नमस्कार साथीहरु, यो 29औं भिडियोमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियो म यहाँहरुलाई एउटा प्रश्नबाट सुरु गर्ने अनुमति चाहन्छु। तपाईलाई प्रश्न सोधियो, तपाई योजना आयोगको या उद्योग मन्त्रालयको कहीँको सहसचिव हुनुहुन्छ, तपाई एउटा आयोजना हेर्नुहुन्छ, त्यो आयोजनामा चाहिँ क्षेत्रीय विकास गर्ने गरी त्यहाँ कुनै रिसोर्स छ तपाईको चाहिँ जिम्मामा, तपाई कुनै डिसिजन गर्न सक्ने हैसियतमा हुनुहुन्छ, कुनै एउटा आयोजना कार्यान्वयन गर्न सक्ने हैसियतमा हुनुहुन्छ। त्यो मध्ये चाहिँ तपाईले कुनै एउटा प्रदेशलाई चाहिँ त्यहाँ अलिकति डेभलपमेन्टको चाहिँ बजेट पठाउनु पर्ने छ, इकोनोमिक डेभलपमेन्टको बजेट पठाउनु पर्ने छ। अनि तपाईसँग चाहिँ दुईटा प्रदेशहरू चाहिँ नेपालको दुईटा प्रदेशहरू चाहिँ तपाईसँग प्रतिस्पर्धी छन् त, दुईटै इक्वली चाहिँ त्यहाँ आइराछ। त अब तपाईलाई चुज गर्नु पर्यो। एउटा प्रदेशले चाहिँ इकोनोमिक डेभलपमेन्ट गर्नै सकेको छैन, हिजोदेखि नै उसको चाहिँ आर्थिक गतिविधि एकदम शिथिल छ, सुस्त छ, उसकोमा ग्रोथ करिब छँदै छैन। तर अर्को प्रदेशले चाहिँ ठिकै खालको आर्थिक चाहिँ वृद्धि गरिरहेको छ, उसले पनि चाहिँ सहयोग चाहिँ अपेक्षा गरेको छ। यो स्थितिमा तपाईलाई एउटा प्रदेश रोज्नु पर्यो। तपाईले दुईटा प्रदेशलाई सहयोग गर्न सक्नुहुन्न। तपाईसँग भएको बजेटले एउटा प्रदेशमा सर्टेन लेभलको चाहिँ क्रियाकलाप मात्रै तपाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, एउटा प्रदेशलाई मात्रै पुश गर्न सक्नुहुन्छ। तपाई कुन प्रदेश छान्नुहुन्छ भनेर तपाईलाई चाहिँ प्रश्न गरियो भने तपाईको उत्तर के होला? यो एउटा प्रश्न मैले यहाँहरुको अगाडि राखेँ। तपाईले आजको मितिमा हामीले दिने उत्तर भनेको के हो भने, एउटा प्रदेशले त आफूले ग्रोथ गरिरहेकै छ, एउटा नेचुरल ग्रोथ गरिरहेकै छ, तर चाहिँ अर्को प्रदेशले त गर्नै सकेको छैन भनिसकेपछि जस्टिसको पोइन्ट अफ भ्यूबाट त त्यो जसले गर्न सकिरहेको छैन त्यसलाई दिनुपर्ने हो नि त हामीले। हाम्रो उत्तर त त्यही हुन्छ नि। तर चाहिँ एज अ चाहिँ तपाईको यो लोकल डेभलपमेन्ट इकोनोमिस्ट हामीले दिनुपर्ने एन्सर भनेको चाहिँ फरक हुँदो रहेछ साथीहरु। यो चाहिँ मैले एउटा इन्टरनेसनल प्रोग्राममा सोधिएको क्वेशनको चाहिँ एन्सरको सन्दर्भ जोडेर म कुरा गर्दैछु। तपाईले चाहिँ त्यो नचलिरहेको, काम गर्न नसकेको प्रदेशलाई होइन, जसले चाहिँ अलिअलि विकास गरिरहेको छ त्यसलाई पुश गर्नुहोस् भनेर भन्दो रहेछ एन्सर। किनभने यो इकोनोमिक गतिविधिलाई चाहिँ अगाडि लाने कुरा, सबै कुरा चाहिँ तपाईको हातमा छैन। त्यो कुनै एउटा प्रोभिन्स जसले चाहिँ काम गर्न सकिरहेको छैन, त्यसले रिसोर्स नभएर मात्रै गर्न नसकेको होइन होला। त्यहाँ अरू पनि प्रब्लम हुनसक्छ, त्यहाँ सोशल प्रब्लम हुनसक्छ, त्यहाँ पोलिटिकल प्रब्लम हुनसक्छ, अनेक खालका समस्याहरू हुनसक्छन्। र अर्को प्रदेश जसले ग्रोथ गरिरहेको छ उसलाई चाहिँ थोरै रिसोर्स दिनुभयो भने उसले चाहिँ ऱ्यापिड ग्रोथ गर्न सक्छ। त्यो कारणले तपाईको टार्गेट भनेको त ऱ्यापिड ग्रोथ हुनुपर्छ। तपाईको टार्गेट भनेको इकोनोमीमा मोबिलिटी हुनुपर्छ। तपाईले सधैँ जस्टिस मात्रै हेरेर पनि हुँदैन। त्यसले गर्दा यसरी हेर्नु पर्दो रहेछ। र यसलाई चाहिँ उनीहरूले जस्टिफिकेसनमा के भनेको थियो भने, तपाईलाई रोकेको गाडी स्टार्ट गर्न र घुडाउन जति बढी इन्धन चाहिन्छ त्योभन्दा कैयौं गुणा कम इन्धनले चाहिँ तपाईँ 1 नम्बर गियरबाट 2 नम्बरमा जान सक्नुहुन्छ, 2 नम्बरबाट 3 नम्बरमा जान सक्नुहुन्छ। सो अहिलेको क्वेसनमा ठ्याक्कै त्यो लागु हुन्छ। तपाईँ चाहिँ रोकेको गाडीलाई स्टार्ट गरेर या चाहिँ तपाईको ठेलठाल पारेर कुदाउने प्रयास गर्नुहुन्छ कि तपाईँ 1 नम्बर गियरमा गुडेको गाडीलाई 2 मा या 2 मा गुडेको गाडीलाई 3 मा लानुहुन्छ? किन त्यो रिसोर्सले तपाईलाई त्यो चाहिँ गाडीको गियर बदल्न चाहिँ सहयोग गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ व्हिच प्रोभिन्स इज ग्रोइङ यु हैव टु सपोर्ट दैट प्रोभिन्स भन्ने खालको एन्सर मैले पाएको थिएँ। यो चीजलाई चाहिँ साथीहरु हामीहरु चाहिँ रिजनल इकोनोमिक डेभलपमेन्ट भन्छौं, या हाम्रो सन्दर्भमा अलिकति बढी चाहिँ के रे छलफलमा आएको चाहिँ एलइडी लोकल इकोनोमिक डेभलपमेन्ट भन्छौं। नमस्ते साथीहरु, म यहाँहरुलाई पुनः स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। हामी आज चाहिँ अलिकति आशावादी कुरा गरौँ। विगत धेरै भिडियोहरुमा मैले यहाँहरुलाई निराश बनाएको छु। सहकारीको कुरा गरे, मैले सहकारीमा बन्नुपर्ने भन्दा बिग्रेको धेरै छ, सुधार्न पर्ने छ भने। त्यसैगरी चाहिँ फरेन एडको कुरा गरियो। फरेन एड पनि हामीले चाहिँ एकदमै ठूलो रकम ल्याउन सकिन्छ भनेर सपना नबाडौं। फरेन एडबाट पनि धेरै हुँदैन, ऋणै लिएर गर्ने हो, ब्याज तिर्नुपर्छ, भोलिको पुस्ताले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ भनियो। त्यसमाथि पनि ठूला डोनर भनेका एडीबी, वर्ल्ड बैंकले दिने चाहिँ सहयोग राशिको पनि एउटा लिमिट छ। त्यो लिमिट क्रस गरेर हामीले त्योभन्दा बढी सहयोग पाउँदैनौं। त्यसमाथि चाहिँ एसडीजी ग्रेजुएसन गरिसकेपछि चाहिँ के यो एलडीसी ग्रेजुएसन गरिसकेपछि हाम्रो ऋण लिने संरचना नै चेन्ज हुन्छ भन्ने कुराहरू गरियो। त्यहाँबाट पनि ठूलो सपना हामीले चाहिँ बाँड्न सक्ने अवस्था छैन। हामीले चाहिँ एफडीआई को कुरा गर्यौं, धेरै ठूलो सपना देखिएको छ एफडीआईबाट पनि चमत्कारिक हिसाबले एफडीआई आउँदैन। विभिन्न तथ्याङ्कहरू चाहिँ लिएर हामीले चाहिँ हेर्यौं। सँगसँगै चाहिँ हामीले यो के रे सेज मोडलबाट हुन्छ कि त, जस्तो चाहिँ अब इन्डियाले, चाइनाले, हामीले सुनेका कुराहरू धेरै थिए। हामीले पनि भैरवमा बनायौं, 5 खालमा बनाउँदैछौं, अरू ठाउँहरुमा पनि बनाउँदैछौं। सेजबाट चाहिँ हाम्रो इकोनोमीले अलिकति मोमेन्टम लिन्छ कि भन्ने चाहिँ आशावादी कुराहरू गरेका थियौं। त्यसमा पनि मैले चाहिँ पानी खन्याए, सायद यहाँहरुले निराशै बनाए होला। सँगसँगै अब अरू खालका इकोनोमिक डेभलपमेन्टका चाहिँ अरू सेक्टरहरू
जुन सेक्टरमा चाहिँ यहाँले चाहिँ यसबाट चाहिँ हाम्रो केही हुन्छ कि भनेर चाहिँ आशा गर्नु भएको छ, जहाँबाट चाहिँ तपाईँले अर्थतन्त्रमा गतिशीलता ल्याउने कुराहरू गर्नुहुन्छ, त्यो करिब करिब सबै क्षेत्रमा चाहिँ नेपालको सन्दर्भमा निराशाजनक पिक्चर छ भनेर मैले ठ्याक्कै नेपालको कम्पेरेटिभ एडभान्टेजमा केन्द्रित रहेर चाहिँ कुनै भिडियो बनाइसकेको छैन। हाम्रो कम्पेरेटिभ एडभान्टेजको पाटोमा पनि मेरो चाहिँ दृष्टिकोण के रहेको छ भने हामीसँग चाहिँ केही एब्सोल्युट एडभान्टेजका क्षेत्रहरू छन्। एब्सोल्युट एडभान्टेजका क्षेत्र जस्तो चाहिँ कुरा गरौँ, हामीसँग सगरमाथा छ, हामीसँग लुम्बिनी छ हैन। यी भनेको हाम्रो चाहिँ एब्सोल्युट एडभान्टेजका क्षेत्र हुन्। हामीसँग यत्रो राम्रो चाहिँ हिमालयन रेन्ज छ, हामीसँग चाहिँ संसारका 10वटा चाहिँ के अरे 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये 8वटा नेपालमै छन् हैन। हामीसँग चाहिँ यो खालको चाहिँ नेचुरल ब्युटी छ, हामीसँग त बिग रिभर सिस्टमहरू छ, अनि त्यसपछि यति सुन्दर सुन्दर तालहरू छन्। यो चाहिँ हाम्रो यसलाई नेचर गिफ्ट, यसलाई चाहिँ हामीले चाहिँ एब्सोल्युट एडभान्टेजै भन्दा हुन्छ अथवा ल्यान्डस्केप म्यानेजमेन्ट भन्दा हुन्छ। तर हामीसँग चाहिँ यसलाई कम्पेरेटिभ एडभान्टेज भन्नको लागि चाहिँ अलिकति कमै क्षेत्रहरू छन्। अब हामीले हाइड्रो पावरलाई कम्पेरेटिभ एडभान्टेज भन्ने कि नभन्ने त्यो एब्सोल्युट एडभान्टेजै जस्तो हो, तर यसका पनि चुनौतीहरू छन्। हाइड्रो पावरमा पनि लागत एकदम बढिरहेछ र पछिल्लोचोटि चाहिँ सोलरले चाहिँ हाइड्रो पावरलाई विस्थापित गर्ला जस्तो छ। एक त ग्रिन इनर्जी रिन्युएबल, त्यसमाथि चाहिँ अब त्यो सोलरको चाहिँ यदि प्रोडक्सन कस्ट हाइड्रो पावरको भन्दा कम भयो भने हाइड्रो पावरमा अब लगानी हुँदैन। हिजोका दिनमा कोइलाबाट चाहिँ हामीले बत्ती निकाल्थ्यौँ, पावर निकाल्थ्यौँ, त्यसपछि डिजेलबाट चाहिँ बत्ती निकाल्थ्यौँ। अब अहिले त चाहिँ एटमिक प्लान्टहरूबाट चाहिँ बत्ती निकालिन्छ। धेरै जसो चाहिँ विकसित देशहरूले त्यो गरिरहेछ। केही देशहरू छ जो हाइड्रो पावरमा चाहिँ काम गरिरहेछ, तर चाहिँ हाइड्रो पावर भन्दा सोलरबाट चाहिँ यो सोलर प्यानलबाट प्यासिभ सोलर भन्छ के भन्छ त्यो चाहिँ टेक्नोलोजीबाट चाहिँ धेरै विद्युत आउन थाल्यो भने अथवा प्रोडक्सन कस्ट चाहिँ हाइड्रो इलेक्ट्रिसिटी भन्दा सोलर इलेक्ट्रिसिटी चाहिँ सस्तो पर्न गयो भने, त्यो टेक्नोलोजी सस्तो पर्न गयो भने यसको पनि हाम्रो चाहिँ एडभान्टेज नरहन पनि सक्छ। तर आजको मितिलाई चाहिँ हामी हाइड्रो पावरलाई हाम्रो कम्पेरेटिभ एडभान्टेज भन्न सकौँला। यस्ता केही क्षेत्रहरू एकदम सीमित क्षेत्रहरू मात्रै छन् जसलाई चाहिँ हामीले कम्पेरेटिभ एडभान्टेज भन्न सकौँला। तर चाहिँ एब्सोल्युट एडभान्टेजको मैले कुरा गरिहालेँ। अब अलिकति कम्पिटेटिभ एडभान्टेजको कुरा गरौँ। कम्पिटेटिभनेस अथवा कम्पिटेटिभ एडभान्टेज भनेको चाहिँ हामीले वी क्यान अर्न इट हैन। हामीले मेहनत गरेर बनाउन सक्छौँ। हामीले चाहिँ यसलाई एउटा तरिका अपनाएर गयौँ भने यो गर्न सकिन्छ भन्ने खालको चाहिँ स्टडीहरूले चाहिँ बताएको छ। आज हामी यसको कुरा गर्छौँ। मैले रेड र एलइडीको कुरा गरेको थिएँ, आरइडी हैन, एलइडी रिजनल इकोनोमिक डेभलपमेन्ट, लोकल इकोनोमिक डेभलपमेन्ट। अब आरइडीको कुरा नेपालमा खासै लागू भएको छैन। मैले तपाईँलाई एउटा सन्दर्भ मात्रै बताएँ, दुईवटा प्रोभिन्सको चाहिँ प्रोभिन्स ए र प्रोभिन्स बीको सन्दर्भमा। एलइडी लोकल इकोनोमिक डेभलपमेन्ट चाहिँ यो शब्दहरू यहाँले सुन्नुभएको होला। तर अगेन जसरी चाहिँ सामाजिक सुरक्षामा चाहिँ अलिकति शब्दको अलग तरिकाले चाहिँ युज भएको थियो, हाम्रोमा पनि लोकल इकोनोमिक डेभलपमेन्टलाई त्यस्तै गरी प्रयोग भइदेला कि भन्ने चाहिँ जोखिम देखिरहेको छु मैले। यो नितान्त फरक खालको चाहिँ इकोनोमिक मोमेन्टम ल्याउने खालको स्ट्राटेजिकल कुरा हो। तर हामी कहाँ चाहिँ यसो 5-10 लाख रुपियाँको चाहिँ आर्थिक सहयोग दिएर 2-3वटा गोष्ठी गरेर अनि एलइडी भनेर भनिदिने चाहिँ खालको त्यो जोखिम बढेर गइरहेछ। अलिकति दात्री निकायहरूले चाहिँ सञ्चालित गरेका क्रियाकलापहरूमा त्यसलाई त्यसरी चाहिँ नबुझिदिनु होला। यो त्योभन्दा बृहत विषय हो। लोकल इकोनोमिक डेभलपमेन्टमा चाहिँ मुख्य गरी यसका चाहिँ केही अब्जेक्टिभहरू हुन्छन् कि स्ट्राटेजिकल रूपमा जाने कुराहरू हुन्छ। त्यसमा चाहिँ हामीले केही मूल रणनीति मूल यसका चाहिँ हामीले चाहिँ अब आउटकमका सेक्टरहरू चाहिँ टार्गेटहरू फिक्स गर्छौँ। त्यो भनेको मेन सेक्टर भनेको रोजगारी सिर्जना भनेपछि एलइडीको या आरइडीको चाहिँ मेन सेक्टर भनेको इम्प्लोइमेन्ट क्रिएसनै हो। लोकल गभर्मेन्टको सबैभन्दा ठुलो चाहना पनि त्यही हुन्छ। सरकारहरूको, स्थानीय सरकारहरूको जनतालाई गरेको वाचाबद्धन पनि रोजगारी सिर्जना नै हुन्छ। किनभने रोजगारी भएदेखि नै त्यहाँ चाहिँ जनतामा एक खालको सन्तोष हुन्छ, त्यसपछि इकोनोमीमा मोबिलिटी आउँछ, धेरै कुराहरू हुन्छन्। त्यसले गर्दा रोजगारी सिर्जना उन्मुख हुने चाहिँ एउटा तपाईँको मेन कम्पोनेन्टको रूपमा, मेन स्ट्राटेजीको रूपमा चाहिँ हामी एलइडीलाई लिन्छौँ। दोस्रो कुरा भनेको चाहिँ आर्थिक गतिशीलता नै हो। इकोनोमीमा एउटा मोबिलिटी, एउटा भाइब्रेसन ल्याउने कुरा, अर्थतन्त्रलाई चाहिँ यथास्थितिमा रहन नदिने, पोजिटिभ ग्रोथमा जाने, सकारात्मक परिवर्तनको चाहिँ दिशामा लैजाने कुराहरू, त्यसलाई पनि एलइडीले चाहिँ मेन अब्जेक्टिभको रूपमा लिएको हुन्छ। लोकल्ली गर्ने इनिसिएटिभ भएको हुनाले ट्याक्समा यसको धेरै ठुलो रोल चाहिँ हुँदैन। तर चाहिँ के छ भने कराधार वृद्धिलाई पनि हामीले यसको मान्न सक्छौँ। किनभने व्यवसाय करदेखि लिएर गएर बाल कर अरू विभिन्न करहरू चाहिँ लोकलले लेबी गरेका करहरू पनि योसँग जोडिन्छ। तर मूलतः चाहिँ आयकर या चाहिँ भिएटी लगायतमा चाहिँ यो प्रत्यक्ष नजोडिने भएको हुनाले भिएटीमा त 15% सेयरिङ त हुन्छ र पनि कराधार वृद्धि यसको अर्को, त्यसपछि अब गुणस्तर सुधार लगायतको चाहिँ अब त्यसपछि चाहिँ ब्रान्डिङ गर्ने कुराहरू, त्यसपछि एउटा आइडेन्टिटी डेभलप गरेर जाने कुराहरू चाहिँ यो यसको चाहिँ यसरी एलइडीको चाहिँ यो खालको रणनीतिहरू रहने गर्दछ। भनेपछि लोकल इकोनोमिक डेभलपमेन्टका मूलतः 3-4वटा स्ट्राटेजीहरू तपाईँ थप्न सक्नुहुन्छ यसमा। 1 नम्बर रोजगारी सिर्जना, 2 नम्बर आर्थिक गतिशीलता वृद्धि, 3 नम्बर कराधारमा वृद्धि, 4 नम्बर गुणस्तर सुधार, 5 नम्बर स्थानीय पहिचान निर्माण र ब्रान्डिङ। यो लगायत यी 5-6वटा अब यसमा चाहिँ तपाईँले सिलसिलेवार रूपमा चाहिँ अगाडि लान सक्नुहुन्छ। एलइडीका चाहिँ यी महत्त्वपूर्ण स्ट्राटेजीहरू हुन्छन्।
त्यही स्ट्राटेजी अनुसार चाहिँ हामी अगाडि जानुपर्छ र यसमा चाहिँ हामीले एउटा देखिने परिवर्तन, एउटा चाहिँ देखिने गरी चाहिँ एउटा चेन्ज ल्याउन सक्छौँ। त्यसपछि यसलाई कसरी गरिन्छ भन्ने कुराको विषयमा चाहिँ अलिकति थ्योरिटिकल कुराहरू गरौँ जस्तो लाग्छ साथीहरू। थ्योरिटिकल कुरा गर्दाखेरि चाहिँ म तपाईँहरूसँग चाहिँ यहाँले सुन्नुभएको छ होला कतिपय साथीहरूले माइकल पोर्टरको चाहिँ डायमन्ड मोडल सुन्नुभएको हुनुपर्छ साथीहरूले। माइकल पोर्टरको डायमन्ड मोडलको चाहिँ म अलिकति यहाँहरूसँग कुरा गर्छु। जस्तो जब कम्पिटेटिभनेसको कुरा आउँछ, जब हामी चाहिँ यसलाई चाहिँ अलिकति कम्पिटेटिभनेस बढाउने या कम्पिटेटिभ एडभान्टेजको चाहिँ तपाईँको कुराहरू हामी गर्छौँ, त्यति बेला चाहिँ माइकल पोर्टरको डायमन्ड मोडलले चाहिँ यो रणनीति अनुसार जानुपर्छ भनेर उसले एउटा फ्रेमवर्क, एउटा रिकमेन्डेसन दिएका छन्। त्यो रिकमेन्डेसन चाहिँ हाम्रो सन्दर्भमा पनि धेरै लागु हुन्छ। अहिले मैले भने धेरैवटा निराशापछि चाहिँ अलिकति आशा। त्यसो भए नेपालको चाहिँ इकोनोमिक डेभलपमेन्टलाई अलिकति मोमेन्टम दिनको लागि चाहिँ के गर्न सकिन्छ त भन्ने हिसाबले मैले आजको चाहिँ यो भिडियोमा केन्द्रित गरेको छु। अहिलेकै कुरा लोकल इकोनोमिक डेभलपमेन्टको स्ट्राटेजी लिने, 5वटा 6वटा चाहिँ यसका चाहिँ तपाईँको चाहिँ सेक्टर वाइज टार्गेटहरू सेट गर्ने, रोजगारी सृजना, अर्थतन्त्रमा गतिशीलता, कराधार वृद्धि, गुणस्तर सुधार, त्यसपछि स्थानीय पहिचान निर्माण, यी लगायत कुराहरू गर्दै गर्दै अब सँगसँगै इन्भाइरोमेन्टलाई जोडेर लानु पर्यो। सँगसँगै अलिअलि चाहिँ अब अहिले उठिरहेका विषयहरू, इन्क्लुजनका कुराहरू होइन, जेन्डर चाहिँ डिस्क्रिमिनेसन नहुने खालका कुराहरू, त्यहाँनिर पनि इन्क्लुजन, अरू सोसल अरू सेक्टरका इन्क्लुजनका कुराहरू, किन रणनीतिले चाहिँ अब क्रस कटिङ विषयहरूलाई पनि समेटेर जाने गरी चाहिँ यी रणनीतिहरू लिएर अगाडि बढ्ने कुराहरू हुन्छ। र मैले यहाँलाई पिक्चरमा देखाइरहेको छु पोर्टर्सको चाहिँ माइकल पोर्टरको डायमन्ड मोडल। यो चाहिँ माइकल पोर्टरको भनाइ के छ भने डेभलपमेन्ट या चाहिँ कम्पिटेटिभनेस भनेको चाहिँ क्लस्टर स्पेसिफिक हुन्छ। तपाईँले क्लस्टरमा गएर चाहिँ कुनै बिजनेस गर्नुभयो भने जति तपाईँ कम्पिटेटिभनेस बढ्ने, तपाईँले गुणस्तर सुधार्ने सम्भावना हुन्छ, तपाईँले आइसोलेसनमा गरेको बिजनेसबाट चाहिँ त्यो सम्भावना कमै हुन्छ भन्ने चाहिँ उनको बुझाइ छ। तपाईँको उदाहरणको लागि चाहिँ जहाँ पर्यटनका गतिविधिहरू विस्तार भएको छन् त्यही चाहिँ पर्यटनको बिजनेस सुरु गर्दाखेरि चाहिँ बिजनेस हुने सम्भावना हुन्छ। नयाँ ठाउँमा गएर सानो आइसोलेटेड एउटा एक्सक्लुसिभ केही बनाएर चाहिँ नहुन सक्छ, अथवा ल पर्यटन त ल कतै चाहिँ कुनै युनिक चिजहरू बन्ला अरे। तपाईँ कुनै प्रोडक्सन लाइनमा जानुभयो भने तपाईँले चाहिँ जहाँनिर जे विषयको क्लस्टर बनेको छ त्यहाँ गएर त्यही बिजनेस गर्दाखेरि तपाईँ कम्पिटेटिभ हुन सक्ने सम्भावना हुन्छ भन्ने चाहिँ उनको भनाइ छ। त्यसले गर्दा उनले चाहिँ कम्पिटेटिभनेसलाई चाहिँ क्लस्टर स्पेसिफिक हुन्छ, यसलाई चाहिँ कम्पिटेटिभनेस वी क्यान अर्न इट, वी क्यान डेभलप इट भन्ने चाहिँ उनको चाहिँ बुझाइ छ। र उनले क्लस्टर भनेर चाहिँ कस्तो पनि भनेको छ भने क्लस्टरलाई कुन रूपमा लिने, उदाहरणको लागि अमेरिकामा कार प्रोडक्सनको लागि डेट्रोइट सिटी क्लस्टर होला, मुभीको लागि चाहिँ हलिउड क्लस्टर होला, या बलिउड हाम्रो मुम्बई क्लस्टर होला। भनिसकेपछि तपाईँले यसलाई सानो या ठुलो एउटा सानो इलाकामा पनि तपाईँ क्लस्टर बनाउन सक्नुहुन्छ, अलिकति ठुलो रिजनल्ली पनि तपाईँ यसलाई क्लस्टर गर्न सक्नुहुन्छ। उदाहरणको लागि चाहिँ अहिले चाहिँ जस्तो यो साउथ चाइना, भियतनाम, त्यसपछि लगायतका चाहिँ त्यहाँ अब लाओस लगायत केही कन्ट्रीहरू होला, ती क्षेत्रमा हुने प्रोडक्सनको पाटोलाई लिएर चाहिँ तपाईँ यु क्यान मेक अ क्लस्टर होइन। त्यहाँ सर्टन लेभलको प्रोडक्सनको लागि चाहिँ तपाईँ क्लस्टर बनाएर जान सक्नुहुन्छ। जस्तो अघिल्लो भिडियोमा सेजमा चाहिँ किन इन्डिया असफल भयो र किन चाइना सफल भयो भनेर हामीले कुरा गरेका थियौँ। चाइनाको चाहिँ सेङ्गेनको चाहिँ सेज सफल हुने कारणै उनले त्यसलाई चाहिँ सेजलाई चाहिँ एउटा चाहिँ इन्डस्ट्रियल प्रोडक्सनको क्लस्टर बनाइदियो। साथीहरू के रहेछ भने एउटा स्टडीले भनेको थियो एउटा कुनै इन्डस्ट्रियल प्रोडक्सन चाहिँ फाइनल गुड तयार हुनको लागि, लेट्स से मैले रेकर्ड गरिरहेको एउटा मोबाइलै तयार हुनको लागि चाहिँ 7 देखि 9वटा चाहिँ डिफ्रेन्ट सप्लायरबाट सामानहरू आएर मात्रै त्यो इन्टिग्रेट एसेम्ब्लिङ हुँदो रहेछ। 7वटा 8वटा चाहिँ तपाईँको म्यानुफ्याक्चररले कसैले क्यामेरा बनायो, कसैले स्क्रिन बनायो, कसैले चिप्स बनायो होइन, लेट्स से कसैले चाहिँ अरू स्पिकरहरू बनायो होला, कसैले चाहिँ यो भित्रको अरू एक्सेसरिजहरू बनायो होला, कसैले फ्रेम बनायो, एभ्रिथिङ त्यो चाहिँ सबै कुरा लिएर आएपछि कसैले प्याकेजिङ गर्ला, कसैले केही गर्ला, यो सबै चिज कसैले टेस्ट गर्ला, कसैले सफ्टवेयर बनायो भनौँ न लेट्स से। यसरी चाहिँ यो कम्तीमा चाहिँ तपाईँको 7 देखि 9वटा, एभरेजमा चाहिँ 7वटा 8वटा 9वटा लेट्स से 8वटा यी चिजहरू चाहिँ डिफ्रेन्ट कम्पोनेन्ट जम्मा गरेपछि मात्रै एउटा प्रोडक्सन बन्छ। तपाईँ कारमा त्यही हुन्छ, अरू चाहिँ इन्डस्ट्रियल गुड्सहरूमा त्यही हुन्छ। र चाइनाको चाहिँ के रहेछ भने आउट अफ 9 7 प्रडक्ट्स चाहिँ चाइनामै बन्दो रहेछ, र इन्डियाको सन्दर्भमा चाहिँ आउट अफ 9 जम्मा 3वटा प्रडक्ट मात्रै इन्डियामा बन्दो रहेछ। बाँकी चाहिँ तपाईँको 6वटा प्रडक्ट चाहिँ इन्डियाले बाहिरबाट ल्याउनुपर्छ। भनिसकेपछि बाहिरबाट यो सामान ल्याऊ त्यो सामान ल्याऊ गर्दा गर्दै ट्रान्सपोर्टेसन यताको सप्लाई चेन बिग्रियो, उतातिर के बिग्रियो, उतातिर कस्टम क्लियर भएन, उतातिर चाहिँ त्यहाँ आएको सामान क्वालिटीको भएन, त्यो दुईटा सामान कम्प्याटेबल भएन, लेट्स से यस्तै कुराहरूले गर्दाखेरि चाहिँ अनि त्यसपछि उनीहरू कम्पिटिसन गर्न सक्दैन। त्यसले गर्दा चाहिँ जस्तो चाइनाको चाहिँ सेङ्गेनको चाहिँ त्यो तपाईँको त्यो क्लस्टरमा जो सेल्सको क्लस्टर बनायो उनीहरूले, त्यो भयङ्कर त्यो धुमधाम रूपमा सफल भएको कारण चाहिँ बिकज दे आर क्लस्टर स्पेसिफिक। सो यो के भने क्लस्टर एउटा सानो जिल्ला हुनसक्छ। पोखराको लागि लेक साइड क्लस्टर हो। पोखराको लागि तपाईँले पोखराको टुरिज्म बिजनेसको कुरा गर्यो भने लेक साइड या पामे एरिया अहिले क्लस्टर हुनसक्छ। त्यो चाहिँ टुरिस्टिक हब हो, त्यो त्यहाँको लागि टुरिज्म प्रडक्टहरूको लागि चाहिँ त्यो क्लस्टर हो। भनिसकेपछि अलिकति ठुलो
अस्ति हामीले चाहिँ के अरे इन्डस्ट्रियल कोरिडोरको कुरा गऱ्यौँ। इन्डस्ट्रियल कोरिडोरको कुरा गऱ्यो भने जस्तो चाहिँ विराटनगर इटहरी एउटा क्लस्टर हुनसक्छ। त्यसै गरी हाम्रो चाहिँ नेपालको सन्दर्भमा कुरा गऱ्यो भने अबको दिनमा काठमाडौँबाट चाहिँ हेटौँडा कुनै न कुनै हिसाबले या त टनल रोडबाट या फास्ट ट्र्याकबाट जोडिने चाहिँ अवस्था भइरहेको कारणले अब काठमाडौँमा गर्ने हरेक चिजको कन्जम्सन, काठमाडौँमा भने हरेक चिजको कन्जम्सन चाहिँ अब दाउन्नेदेखि हेटौँडासम्मको कोरिडोरमा, यो इस्ट वेस्ट हाइवेको कोरिडोरमा चाहिँ यहाँ विभिन्न प्लान्टहरू, विभिन्न फ्याक्ट्रीहरू लाग्छ। त्यो काठमाडौँमा चाहिने इँटादेखि लिएर काठमाडौँमा खाने भातभरि यहीँ पकाएर जान्छ। अब यसरी इन्डस्ट्रियल क्लस्टर डेभलप हुन्छ। यसरी तपाईँको चाहिँ प्रोडक्सनको क्लस्टर, त्यसपछि उतापट्टि कन्जम्सन हुन्छ। यसरी चाहिँ यो इन्डस्ट्रियल डेभलपमेन्ट हुँदो रहेछ। त्यसले गर्दा तपाईँलाई क्लस्टर सानो मैले लेक साइडको उदाहरण दिएँ। नेपालकै सन्दर्भमा कुरा गर्दा नवलपरासीदेखि लिएर हेटौँडासम्म 3वटा 4वटा जिल्ला कनेक्ट हुँदै त्यसपछि काठमाडौँको लागि सप्लाई चेन यसरी मेन्टेन हुने कुराहरू, यस्ता खालका क्लस्टर हुँदा रहेछन्। अझ ठुलो कुरा गऱ्यो भने, अझ यसलाई बृहतमा सोच्यो भने नेपालको तराई, त्यसपछि चाहिँ बङ्गलादेश, अब इन्डियाको वेस्ट बङ्गाल हैन, त्यसपछि अलिअलि चाहिँ बिहारको क्षेत्र, यसरी चाहिँ यी क्षेत्रहरूको चाहिँ क्लस्टर बनाएर हामी कुनै प्रोडक्सनमा चाहिँ जान सक्छौँ। नेपाल चाहिँ इन्डियाको कुरा गर्दा दार्जिलिङ र इलामको चिया, द्याट्स अ क्लस्टर हैन। अब हालाकि दार्जिलिङले अलग्गै ब्रान्ड बनायो, हामी आफ्नो ब्रान्डको लागि स्ट्रगल गरिरहेछौँ। त्यसरी क्लस्टर बनाएर गयो भने क्लस्टर स्पेसिफिक हुन्छ। त्यसो भयो भने मात्रै हाम्रो कम्पिटेटिभनेस बढाउन सकिन्छ भन्ने माइकल पोर्टरको चाहिँ भनाइ छ। यसको लागि चाहिँ एउटा सानो पालिकाले या त्यहाँको प्रोभिन्सले या त्यहाँको चाहिँ समग्र देशभित्रका चाहिँ विभिन्न चाहिँ पोलिटिकल, विभिन्न चाहिँ तपाईँको गभर्मेन्ट इन्टिटीहरूले, त्यसपछि चाहिँ गएर देश बिचको चाहिँ त्यहाँको नेबरिङ कन्ट्रीहरूको बिचमा चाहिँ तपाईँको एक खालको सहकार्य भएपछि मात्रै यो सम्भव छ। तपाईँहरूलाई थाहा होला एयरबसको त्यो ठुलो प्लेन चाहिँ विभिन्न देशहरूमा, जर्मनमा, युकेमा, फ्रान्समा र स्पेनमा 4वटा देशमा चाहिँ बन्छ। र एयरबसको टुलुजमा भएको, फ्रान्सको टुलुजमा भएको चाहिँ एयरबसको चाहिँ त्यो आई थिङ्क के भन्छ तिनीहरूको चाहिँ 380 भन्छ क्या अरे होइन। एयरबसको 380 मोडल त 2 तले प्लेन, त्यो 3-4वटा देशमा कसैले चाहिँ तपाईँको इन्जिन बनाउँछ। रोल्स रोयसले इन्जिन बनाउँछ, त्यसपछि कसैले चाहिँ पखेटा बनाउँछ, कसैले चाहिँ बडी बनाउँछ हैन, कसैले चाहिँ त्यो अरू चिजहरू बनाउँछ, त्यसरी लिएर आउँछ र टुलिजमा जोडेर अनि बल्ल त्यो हुन्छ। भनिसकेपछि युरोप आफैमा क्लस्टर हो। एयरबसको लागि चाहिँ युरोपका देशहरू जो एयरबस कम्पनीका पार्टनर कन्ट्रीहरू छन्, दे आर क्लस्टर, दे आर मेकिङ देयर प्रडक्ट इन अ क्लस्टर एप्रोच हैन। त्यसरी चाहिँ यो क्लस्टर एप्रोचमा जान्छ भन्ने कुरा रहेछ। यसलाई चाहिँ माइकल पोर्टरले चाहिँ त्यो मोडलमा गयो भने मात्रै कम्पिटेटिभनेस सम्भव छ, त्यो मोडलमा गयो भने मात्रै हामी क्वालिटी बढाउन सक्छौँ, त्यो मोडलमा गयो भने मात्रै सर्भाइभ हुन्छ, नत्र फेलर हुने चान्सेस अत्यधिक छ भन्ने तरिकाले इफ यु वान्ट टु डेभलप कम्पिटेटिभनेस यु हेभ टु गो थ्रु क्लस्टर एप्रोच। र क्लस्टर एप्रोचमा चाहिँ यो डायमन्ड मोडल चाहिँ काम लाग्छ। यसमा चाहिँ यो स्ट्राटेजी लिनुपर्छ भनेर उनले भनेका छन्। अलिकति यो थ्योरिटिकल कुराहरू गरौँ। पोर्टरको डायमन्ड मोडल यो चर्चित मोडल हो। तपाईँ यु क्यान ह्याभ हैन लुक वाच एनी भिडियोज हैन इन द इन्टरनेट, गुगलमा पनि धेरै कुराहरू छ। मेन कुरा चाहिँ उनले चाहिँ डायमन्डको सबभन्दा माथिल्लो पाटोमा चाहिँ उनले भनेको छ फर्म स्ट्राटेजी, स्ट्रक्चरल र राइभलरी। तपाईँको चाहिँ कुनै पनि कम्पनीको रणनीति के छ र उसको चाहिँ अरूको चाहिँ राइभल कम्पनीहरूसँग र प्रतिस्पर्धी कम्पनीहरूसँग चाहिँ उसको प्रतिस्पर्धाको स्तर कस्तो छ। यो पोर्टर मोडलको डायमन्डले काम गर्नलाई, डायमन्ड क्लस्टर स्पेसिफिक भएर डेभलप हुनलाई, क्लस्टरले ग्रो गर्नलाई यी चिजहरू चाहिन्छ, इसेन्सियल कुराहरू हो यो भन्छ उसले। यो भएन भने फेरि त्यहाँनिर गएर कार्टेलिङ हुन्छ, त्यहाँनिर गएर त्यो चल्दैन। त्यसले गर्दाखेरि चाहिँ एउटा त फर्म स्ट्राटेजी, त्यसपछि चाहिँ स्ट्रक्चर, फर्मको स्ट्रक्चर र राइभलरी, एउटा अर्का चाहिँ फर्महरूको बिचमा। किन क्लस्टरमा गएर बिजनेस गर्ने भनेको छ नि, कार निकाल्ने ठाउँमै गएर कार फ्याक्ट्री लगाउने, इँटा बनाउने ठाउँमै गएर इँटा फ्याक्ट्री लगाउने, रेस्टुरेन्ट चलेको ठाउँमै गएर नयाँ रेस्टुरेन्ट खोल्ने भनिसकेको छ। यसरी क्लस्टरमा जाने भन्ने बित्तिकै आफ्नो राइभलले के गरिरहेछ त्यो हेरेपछि न अनि हामी R&D मा बजेट बढाउन सक्छौँ, रिसर्च एन्ड डेभलपमेन्टमा, अनि त्यसपछि क्वालिटी बढाउन सक्छौँ, त्यसपछि ब्रान्डिङको बाटोतिर हामी जान सक्छौँ अथवा त्यसलाई युनिकनेस बनाएर लैजान सकिन्छ। भनिसकेपछि चाहिँ अथवा मूल्य घट्छ, प्रतिस्पर्धात्मक क्षमता बढ्छ। यसरी चाहिँ फर्म स्ट्राटेजी र चाहिँ तपाईँको चाहिँ राइभलरीको कुरा चाहिँ सबभन्दा टपमा, पोर्टर मोडलको सबभन्दा टपमा चाहिँ यो हुन्छ। त्यसपछि एक साइडमा डिमान्ड कन्डिसन, तपाईँले चाहिँ प्रडक्सन गर्छु भनेर मात्रै हुँदैन, प्रडक्सन गरेको चिजलाई बजार पनि त हुनु पर्यो, तपाईँले कतै बजार पनि त पाउनु पर्यो। किन चाहिँ स्विजरल्यान्डमा घडी बनाउने चाहिँ तपाईँको चाहिँ फ्याक्ट्रीहरू छ, ओमेगा त्यहीँ छ, टेगवेयर त्यहीँ छ होइन। अब चाहिँ के छ अब तपाईँको चाहिँ 50औँवटा चाहिँ त्यहाँ तपाईँको चाहिँ प्यातेक फिलिप त्यहीँ छ, रोलेक्स त्यहीँ छ, राडो त्यहीँ छ। भए जति चाहिँ तपाईँको चाहिँ संसारैभरि चाहिँ यो क्रोनोग्राफिक घडीमा चाहिँ संसार पिटेको स्विजरल्यान्डमा, किन अधिकांश घडी चाहिँ स्विजरल्यान्डमा छ, किन बाहिर छैन? किन बाहिरको चाहिँ घडी कम्पनीहरूले चाहिँ त्यति राम्रो चाहिँ त्यसरी मार्केट लिन सकेन? किन चाहिँ के अरे टोयोटा, निसान, तपाईँको चाहिँ गएर इसुजु, मित्सुबिसी जम्मै चाहिँ के अरे जापानमा छ कार फ्याक्ट्रीहरू, किन चाहिँ ती चिजहरू अन्त भएन? यी चिजहरू बिकज दे आर क्लस्टर स्पेसिफिक
अनि त्यसपछि उनीहरूले चाहिँ त्यहाँ इन्टरनल राइभलरीको चाहिँ त्यसमा ठुलो रोल छ। सँगसँगै गएर अब डिमान्ड कन्डिसन, अब डिमान्ड कति छ त, डिमान्डले पनि डिमान्डै छैन प्रोडक्सन गरेर मात्रै भने त मार्केट हुने कुरो भएन। अब डिमान्ड इट डिपेन्ड्स। अगेन तपाईँ एउटा सानो चाहिँ क्लस्टरमा रेस्टुरेन्ट चलाउनु भएको छ या तपाईँको चाहिँ टाइल मार्बल बेच्नु भएको छ, तपाईँको चाहिँ त्यही बजार डिमान्डको लागि भयो। तपाईँ सर्टेन मार्केटलाई टार्गेट गरेर गरिरहनु भएको छ भने, जस्तो सेङ्गेनले चाहिँ तपाईँ इन्टरनेसनल ट्रेडलाई टार्गेट गर्यो भनिसकेपछि उसको लागि डिमान्ड कन्डिसन चाइनाभित्र होइन कि उसले चाहिँ सारा संसारभरिबाट डिमान्ड कलेक्सन गर्ने भयो, त्यसको लागि सर्वेहरू गराउने भयो, त्यसको लागि स्टडीहरू गराउने भयो। त्यसपछि चाहिँ अनि उसले चाहिँ त्यहाँबाट मार्केटहरूको चाहिँ खालको चाहिँ बुझ्ने भयो, अस्ट्रेलियामा के डिमान्ड छ, अमेरिकामा के डिमान्ड छ, जापानमा के डिमान्ड छ, युरोपमा के डिमान्ड छ, त्यसरी चाहिँ उसले चाहिँ त्यो डाटाहरू लिने भयो। त्यसरी डिमान्ड कन्डिसनहरू अथवा सानोमा भन्यो भने सानोमै, जस्तो चाहिँ चितवनमा कुनै बेला नेपालमा चाहिँ चाहिने पोल्ट्रीको 65% प्रोडक्सन हुन्थ्यो। त्यो सबै चितवनमा त कन्जम्सन हुन्न थियो, नेपालभरिको चाहिँ सप्लाई हुन्थ्यो त्यहाँबाट, खास गरी काठमाडौँमा सप्लाई हुन्थ्यो। भनेपछि डिमान्ड एकातिर छ, त्यसपछि काठमाडौँमा डिमान्ड छ, चितवनमा प्रोडक्सन भयो। यसरी चाहिँ त्यसलाई त्यसरी क्लस्टर एप्रोचमा चाहिँ हामीले चाहिँ उनीहरूले डिमान्डलाई एनालाइसिस गरेर त्यसपछि लगानीहरू गरेको र प्रोडक्सनहरू भएको अवस्था थियो। अनि त्यसपछि फ्याक्टर कन्डिसन भन्छ डायमन्डको 4वटा पोइन्ट, हिरा भने जस्तै माथि साइडमा। अब अर्को साइडमा चाहिँ यो साइडमा डिमान्ड कन्डिसन भयो, माथि फर्म स्ट्राटेजी र राइभलरी थियो, यो साइडमा चाहिँ फ्याक्टर कन्डिसन भनेको तपाईँसँग फर्महरू पनि छ, फर्मको रणनीति छ, उसको चाहिँ राइभलरी पनि छ, डिमान्ड पनि छ, तर तपाईँसँग अरू फ्याक्टर भएन भने तपाईँ गर्न सक्नुहुन्न भन्छ। फेरि फ्याक्टर कन्डिसन अगेन त्यहीँ आउँछ, तपाईँसँग ट्रेन म्यान पावर छ कि छैन, तपाईँसँग चाहिँ अरू चाहिँ के अरे इन्डस्ट्री लगाउनको लागि या फर्म लगाउनको लागि चाहिँ ठाउँ छ कि छैन, तपाईँसँग चाहिँ त्यो बिजनेस गर्ने त्यो खालको इन्भाइरोमेन्ट छ कि छैन, तपाईँसँग चाहिँ त्यो लेभलको के अरे अरू चाहिँ त्यसमा युटिलिटिजहरू छ कि छैन। उदाहरणको लागि तपाईँ मल कारखाना खोल्छु भन्नु होला, नेपालमा बिजुली नै नपाउला मल कारखानाको लागि होइन। अब हिजोका दिनमा सिमेन्ट फ्याक्ट्रीहरूलाई हामीले लाइन दिन सकिरहेको थिएनौँ, त्यत्रो लोड सेडिङ थियो भनिसकेपछि दिज आर फ्याक्टर कन्डिसन्स। यी इकोनोमिक इन्फ्रास्ट्रक्चर यी इसेन्सियल त हुन्, तर यिनीहरू नै डिटर्माइनिङ फ्याक्टर चाहिँ होइनन्, किनभने फ्याक्टर कन्डिसनमा यी चिजहरू जोडिन्छन्, तर यी चिजहरूले मात्रै पनि विकास चाहिँ हुँदैन भन्ने कुरा चाहिँ माइकल पोर्टरको। भोलि हामी कहाँ इलेक्ट्रिसिटीको प्रोडक्सन ओभर प्रोडक्सन नै भयो भने पनि हामीले चाहिँ सर्टेन खालका स्ट्राटेजीहरू बनाएर जान सकेनौँ भने हाम्रो इकोनोमी फेरि उही मैले धेरैचोटि भनेको छु 2देखि 4% को ग्रोथ हुने, त्यसपछि हामीले चाहिँ तपाईँको फड्को मार्न नसक्ने, अनि त्यसपछि हामी धनी हुनुभन्दा अगाडि बुढो हुने, अनि हाम्रो त्यही बेला डेमोग्राफिक विन्डो सकिने, हामीहरू पेन्सन खाने धेरै हुने, कमाइदिने हाम्रा छोरानातीको चाहिँ सङ्ख्या कम हुने, त्यसले गर्दाखेरि चाहिँ अनि हामी नेपालीहरू चाहिँ धनी नभइकन बुढो भइदिने स्थिति, त्यो एउटा चुनौती छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले च्यालेन्ज गर्नको लागि पनि यस्ता खालका स्ट्राटेजीहरू बनाएर जानुपर्छ भन्ने कुराहरू हामी डायमन्ड मोडलमा छौँ। त्यसपछि फर्म स्ट्राटेजी, राइभलरी, डिमान्ड कन्डिसन, फ्याक्टर कन्डिसन। तल आएर चाहिँ उनले के भन्छन् भने रिलेटेड एन्ड सपोर्ट इन्डस्ट्री। तपाईँलाई चाहिँ हरेक कुरा महत्त्वपूर्ण गर्छु मात्रै भनेर भएन, तपाईँलाई चाहिँ सप्लाई चेन भएन भने, तपाईँलाई अरू सपोर्टिङ चिजहरू भएन भने, चाहिँ सपोर्टिङ इन्डस्ट्रीहरू भएन भने तपाईँले गर्न सक्नुहुन्न। त्यसको लागि भनौँ न कुनै पनि इन्डस्ट्रियल प्रोडक्सनको लागि चाहिँ त्यसमा त केमिकलहरू चाहिएला, त्यसका र मेटेरियलहरू चाहिएला होइन, एभ्रिथिङ। जस्तो सिमेन्टकै कुरा गऱ्यो भने क्लिङ्कर चाहिएला या रातो माटो चाहिएला, चुनढुङ्गा चाहिएला, यी हरेक चिजहरूको चाहिँ तपाईँको चाहिँ तल गएर चाहिँ सपोर्ट इन्डस्ट्री त हुनु पऱ्यो नि। त्यो सपोर्ट इन्डस्ट्रीको साइजले पनि म्याटर गर्छ। तपाईँ मर्सिडिज बेन्ज ल्याउँछु भन्नुहुन्छ, टायर फ्याक्ट्री चाहिँ कता होला होइन, त्यसपछि चाहिँ इन्जिन चाहिँ कता बनेर आउला, सिसा चाहिँ कता बनेर आउला, त्यसपछि अरू चाहिँ तपाईँको सिटको लेदर कहाँ बनेर आउला। अहिले मैले भने नि कुनै पनि एउटा इन्डस्ट्रियल प्रडक्टको लागि चाहिँ कम्तीमा 7 देखि 9, अब मर्सिडिज बेन्ज जस्ता प्रडक्सनको लागि त 25-30वटा चाहिँ तपाईँको आइटमहरू चाहिएला, अझ इयरबसको लागि त 100वटा आइटमहरू फरक चाहिँ ठाउँबाट ल्याउनु पर्ला, लिएर आएर एसेम्बल गर्नु पर्ला भनिसकेपछि त्यसले गर्दा सपोर्ट इन्डस्ट्री इज अगेन इम्पोर्टेन्ट। त्यसले गर्दा सपोर्ट इन्डस्ट्रीको पनि यसमा ठुलो रोल हुँदो रहेछ। यसरी चाहिँ यी 4वटा चिज भयो भने मात्रै कुनै पनि एरियालाई हामी क्लस्टर बनाउन सक्छौँ, कुनै पनि एरियाको कम्पिटेटिभनेस बढाउन सक्छौँ। त्यसरी चाहिँ हामी जान सक्यौँ भने मात्रै हाम्रो इकोनोमीमा अलिकति भाइब्रेसन, अलिकति मोमेन्टम ल्याउन सक्छौँ भन्ने माइकल पोर्टरको कुरा छ। त्यो कुरालाई चाहिँ म हुबहु विश्वास गर्छु। र त्यसपछि यो चिज चाहिँ थ्योरिटिकल कुरा भयो यो होइन। पोर्टर्स डायमन्ड मोडल हामीले भन्यौँ 4वटा चाहिँ मुख्य कुराहरू, फर्म स्ट्राटेजी, डिमान्ड कन्डिसन, सपोर्ट कन्डिसन र के अरे सपोर्ट इन्डस्ट्री र यतापट्टि फ्याक्टर कन्डिसन त भन्यौँ हामीले। तर त्यसो हो भने यसले चाहिँ कसरी काम गर्छ त, यसलाई हामी कसरी लागू गर्न सक्छौँ, के यसलाई कुनै चाहिँ एक्जाम्पल हालेर हेर्न सकिन्छ, कुनै एउटा फ्रेममा हालेर हेर्न सकिन्छ भन्ने प्रश्न यहाँहरूकोमा यो कतै साह्रै सैद्धान्तिक विषय मात्रै हो कि भन्ने कुराहरू आउला। एउटा एक्जाम्पल, एउटा दुईवटा एक्जाम्पलबाट हेरौँ, त्यसपछि चाहिँ यहाँहरूलाई अलिकति क्लियर हुन्छ जस्तो लाग्छ मलाई। त्यसो हो भने मेरो चाहिँ भनाइ के छ भने यसमा पनि जसरी सहकारीमा मैले धेरै बिग्रेका कुराहरू अब छोडिदिउँ भनेको थिएँ,
हाम्रो इकोनोमिक डेभलपमेन्टको लागि पनि हो इकोनोमिक इन्फ्रास्ट्रक्चर हामीलाई बनाउनु पर्छ, एयरपोर्ट चाहिन्छ, रोड चाहिन्छ, पुल चाहिन्छ, अरू चाहिँ खालका भनौँ इलेक्ट्रिसिटीको ग्रिडहरू चाहिन्छ, अरू कनेक्टिभिटीका लागि हामीले कुरा गरेका भन्सार रिफर्महरू हुनु पर्यो, नन ट्यारिफ ब्यारियरहरू हट्नु पर्यो, आइसिटीका नेटवर्कहरू हुनु पर्यो हैन, त्यसपछि पावर ट्रेडिङ चाहिँ कुराहरू हुनु पर्यो। इकोनोमिक इन्फ्रास्ट्रक्चरभित्र हामी जे भन्छौँ इभन सेज चाहिएला अथवा चाहिँ इन्डस्ट्रियल पार्कहरू चाहिएला वाटेभर, ती सबै कुरा त चाहिन्छ नै, त्यो नभइकन त हुँदैन, त्यो त इसेन्सियल भयो। तर ती सबै चिज हुँदै पनि धेरै हुँदैन भन्ने कुरा हो, धेरै गर्न सकिँदैन भन्ने कुरा हो। उदाहरणको लागि चाहिँ म पोखरामै छु, पोखराको एउटा सानो कुरा गरौँ। पोखरामा चाहिँ कस्तो भयो भने आजको मितिमा हेर्दाखेरि चाहिँ पोखराको हाम्रो पर्यटकीय सहर हो, नेपालको पर्यटकीय राजधानी हो, यहाँ ठुलो चाहिँ तपाईँको चाहिँ टुरिज्म इन्डस्ट्री छ, त्यो आफ्नो ठाउँमा छ। तर लार्जली यो के भयो त भने यो गण्डकी प्रदेश र यसका आसपासका जिल्लाहरूमा चाहिँ हामी पेन्सनर भइसकेपछि कुनै जबमा, सरकारी जबमा या कतै लाउरेमा हामी पेन्सनर भइसकेपछि चाहिँ अनि आएर पोखरामा घडेरी किनेर बस्ने एउटा चाहिँ रिटायर्ड भएका मान्छेहरूको चाहिँ आवासीय सहरको रूपमा पनि डेभलप भएको छ। टुरिज्मको कुरा छोडिदिउँ, अरू यसका चाहिँ राम्रा पक्षहरू छोडिदिउँ, यसका चाहिँ एस्थेटिक पाटोहरू छोडिदिउँ अहिले, तर यसको चाहिँ नकारात्मक कुरा गरौँ, यो एउटा आवासीय सहरको रूपमा डेभलप भएको छ। तर नेपालको चाहिँ काठमाडौँ पछिको सेकेन्ड सहर हो भनेर हामीले भनिरहँदा, प्रदेश गण्डकीको राजधानी भइरहँदा अब यसले चाहिँ यहाँका युवालाई रोजगारी कहाँबाट दिन्छ? अब रोजगारी सिर्जना कसरी हुन्छ पोखरामा? हामीले पोखराका युवालाई के नयाँ दिन्छौँ त? हिजो प्रदेशले चाहिँ के अरे केन्द्रले चाहिँ 10 किलोमिटर बाटो बनाउँथ्यो, नगरपालिकाले 3 किलोमिटरको बाटो बनाउँथ्यो भने अब प्रदेशले 5-6 किलोमिटरको मात्रै बाटो बनाएर चित्त बुझाउने हो कि? अथवा हामीले चाहिँ अब महानगरपालिका प्रदेश मिलेर यसमा कुनै इकोनोमीमा अर्को खालको चाहिँ मोबिलिटी ल्याउन सकिन्छ भन्ने पोइन्टबाट एनालिसिस गरौँ है। तपाईहरुले त्यहीँ छ किन गरिनुहोस् भन्न सक्नुहुन्छ, त्यो पाटोमा एन्सर गर्दिनँ, किनभने हामी थ्योरिटिकल कुरा गरेका छौँ, हामी इक्जामको सन्दर्भमा केन्द्रित रहेर कुरा गरेका छौँ। मैले यी विषय पनि मैले उठाउनु पर्ने ठाउँमा उठाएको छु। तर आज चाहिँ मैले पोखरालाई के भन्छु भने ल यो अरू लेट्स फर्गेट हैन, चाहिँ के अरे टुरिज्मको पाटोलाई पनि अहिले छ त्यो एउटा साइजमा, त्यो सेचुरेसन भएको छैन, त्यतापट्टि नजाउँ। त्यसपछि चाहिँ अब पोखरालाई चाहिँ कसरी एउटा लेट्स चाहिँ एउटा अब नयाँ कुरा गरौँ, नयाँ पोलिसी घोषणा गरौँ। ल पोखरालाई चाहिँ आइसिटी सिटी बनाउने हैन, इन्फर्मेसन कम्युनिकेसनको चाहिँ तपाईँको सेन्टर हब बनाउने नेपालको, र पोखरालाई युवाको सहर बनाउने, पोखरालाई आवासीय रूपमा चाहिँ बस्ने रिटायर्ड हुन लागेका बुढाबुढीको सहर होइन कि एकदम भाइब्रेन्ट युवाहरूको चाहिँ सहर बनाउने। कसरी बनाउने? जो तपाईँ हाम्रा परिवारका सदस्यहरू नेपालमा जे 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 सुविधाहरू पाइएन, अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा, जापानमा यो सुविधा रहेछ भनेर चाहिँ विदेश जान आकर्षित भएको छन्, जुन खालको लाइफ युवाले खोजेका छन् त्यो खालको सुविधा अलिअलि पोखरामा अलरेडी छ। इन्टरनेसनल एयरपोर्ट करिब तयार हुँदैछ। अब रिजनल सेन्टरभित्र चाहिँ साउथ एसियाका धेरै सिटीहरूसँग यसको डाइरेक्ट कनेक्टिभिटी हुन्छ। पोखरामा चाहिँ एक खालको चाहिँ टुरिस्टिक प्रडक्टहरू छन्। यहाँ युवाहरूलाई चाहिँ हरेक खालका चाहिँ युवाहरूले चाहने इन्टरटेनमेन्टका करिब हरेक साधनहरू छन् भनिसकेपछि पोखरामा चाहिँ युवा चाहिँ बस्नलाई आकर्षित गर्ने गरी युवा लक्षित सहर बनाउने र युवाहरूलाई आइसिटीमा जोड्ने। आइसिटीमा रोजगारी सिर्जना हुन्छ, युवा पोखरा बस्छन् र उनीहरूले चाहिँ यहाँबाट गरेको स्टार्टअपबाट, उनीहरूले यहाँ गरेको इनोभेसनबाट, उनीहरूले यहाँ गरेको चाहिँ लगानीबाट अब नेपालले चाहिँ पोखराले चाहिँ अब त्यसपछि रोजगारी सिर्जना गर्छ। अब त्यसपछि पोखराले चाहिँ यहाँको ट्याक्स बेस इन्हान्स गर्छ, पोखराको इकोनोमीमा मोबिलिटी आउँछ, भाइब्रेसन आउँछ भनेर चाहिँ हामीले परिकल्पना गरेर प्लान गरेर अगाडि गयौँ भने सम्भव छ कि छैन साथीहरू? त्यसरी चाहिँ सोचौँ। जस्तो के हुँदो रहेछ भने अब ठ्याक्कै अहिले मैले भनेको कुरा अब लिङ्क गरौँ है त। अब माइकल पोर्टरको अहिलेको डायमन्ड अब यहाँ लिएर आएर फिट गरौँ। फर्म स्ट्राटेजी राइभलरी भनेको थियो, फर्म त अहिले छँदै छैनन्। पहिला त फर्महरू खोल्नु पर्यो, फर्महरू खोलिसकेपछि जस्तो उदाहरणको लागि आइसिटी भनिसकेपछि अब यसको लागि चाहिँ आवश्यक पूर्वाधारहरू के हो त पहिला त्यतापट्टि कुरा गरेर जाउँ न त। आवश्यक पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ हामीसँग त्यो लेभलमा आइसिटी रिलेटेड सहर बनाउने भन्ने बित्तिकै 2-4वटा चिजहरू हामीलाई चाहिन्छ होला। म यसको एक्सपर्ट त होइन, तर पक्कै पनि चाहिन्छ होला। हामीलाई कम्तीमा 2-4 युनिभर्सिटी चाहिन सक्छ, किन एउटा मात्रै युनिभर्सिटी भयो भने कम्पिटिसन हुँदैन, त्यहाँनिरबाट चाहिँ तपाईँको प्रोडक्सन राम्रो नआउन सक्छ। 2-4 चाहिँ हामीलाई चाहिँ आइसिटी रिलेटेड, कोही सफ्टवेयरमा होला, कोही हार्डवेयरमा होला, कोही एप्लिकेसनहरूमा होला, कोही कम्युनिकेसनमा होला, होइन विभिन्न खालका चाहिँ विधाका, इन्जिनियरिङका, म्यानेजमेन्टका हामीलाई चाहिँ त्यो विषय आइसिटी रिलेटेड विषयहरूसँग सम्बन्धित युनिभर्सिटी चाहियो, युनिभर्सिटीका कलेजहरू चाहियो भनेपछि अब युवाहरू पढेर निक्लिन्छ। त्यसपछि उनीहरूले गएर काम गर्नको लागि चाहिँ उनीहरूको लागि चाहिँ अब त्यहाँनिर तपाईँले हामीले चाहिँ अरू 3-4वटा चाहिँ इन्फर्मेसन टेक्नोलोजी पार्कहरू चाहियो, आइटी पार्कहरू। अब बनेपाको आइटी पार्कको अहिले कुरा नगरौँ। त्यो आइटी पार्क जहाँ चाहिँ कसैले बिजनेस फर्म लगाउन पनि सक्छ, जहाँ चाहिँ डाटा सेन्टरहरू हुन्छ, जहाँ चाहिँ तपाईँको अरू खालका चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरहरू हुन्छ, केही आइटी पार्कहरू चाहियो। उनीहरूलाई बिजनेस एरियाहरू चाहियो, सेटलमेन्ट एरिया, राति बस्ने ओर्ने खाने आफ्नो ठाउँमा छ,
तर चाहिँ उनीहरूको लागि चाहिँ काम गर्ने चाहिँ तपाईँको ठाउँहरू चाहे आइटी पार्कहरू चाहे त्यसको पूर्वाधार सँगसँगै अब कनेक्टिभिटीको कुरा गरौँ। हामीलाई यहाँबाट काठमाडौँ, यहाँबाट इन्डिया, यहाँबाट चाइनासम्मको चाहिँ एकदम हाई स्पिड इन्टरनेटको कनेक्टिभिटी चाहियो। पोखरामा कहिल्यै पावर नजाने गरी चाहिँ तपाईँको अनइन्टरप्टेबल चाहिँ तपाईँको इलेक्ट्रिसिटीको सप्लाई चाहियो। हाम्रो एयरपोर्ट चल्नै पर्यो, किनभने रिजनल्ली अब यसको चाहिँ तपाईँको आइसिटीका चाहिँ अर्का सिटीहरू जस्तो बेङ्गलोरसँग चाहिँ अब हाम्रो हवाई सम्झौताहरू हुनु पर्यो। चाइनाको चाहिँ कुन हो आइसिटीको चाहिँ अर्को सहर त्यहाँसँग हुनु पर्यो। अब अरू रिजनल चाहिँ तपाईँको कहाँसम्म जान सकिन्छ, ब्याङ्कक सिङ्गापुरसम्म हामीले कनेक्टिभिटी दिनु पर्यो। सँगसँगै चाहिँ अब हाम्रो यतापट्टि इन्टरनेसनल ट्रेडको लागि यहाँबाट भैरवासम्म अथवा के चाहियो ती खालका पूर्वाधारहरू अब हामीले तयार गर्नु पर्यो। त्यसपछि चाहिँ अब त्यो पोइन्टमा बसेर हेरौँ त नेपाली युवाले, अब हामीले युवालाई के भन्यो, तिमी विदेश जानु पर्दैन, तिमी चाहिँ पोखरामा जाऊ, एजुकेसन पनि राम्रो छ, आइसिटीमा आफ्नो क्यारियर एक्सप्लोर गर होइन, तिमीले चाहिँ रियल डिफ्रेन्स ल्याउन सक्छौ, फ्यामिलीको नजिक हुन्छौ, देशको चाहिँ हावापानी माटोको तिमी नजिक हुन्छौ, चाडबाड मिस हुँदैन, कल्चर मिस हुँदैन, किन जान्छौ विदेश? तिमीले जुन खालको लाइफस्टाइल विदेशमा खोजेको हो, जुन खालको फ्रिडम खोजेको हो, जुन खालको चाहिँ एउटा एक खालको चाहिँ तिमीलाई कम्फर्ट खोजेको हो, यु विल गेट इट इन पोखरा। सो गो टु पोखरा होइन। यहाँ आउँछ युवाले, यहीँ आइसिटी पढ्यो, यहीँको चाहिँ फर्महरूमा काम गर्यो, आफैले फर्म खोल्यो, स्टार्टअपबाट चाहिँ नयाँ बिजनेस सुरु गर्यो, अथवा चाहिँ भइरहेको चाहिँ आइसिटी त्यत्रो चाहिँ इन्डियाहरूले चाहिँ इन्डियाको चाहिँ बेङ्गलोर लगायतको सहरहरूले त्यत्रो ठुलो चाहिँ तपाईँको डाटाको कामहरू गर्यो होइन। विदेशबाट चाहिँ यहाँहरूलाई थाहै छ त्यत्रो ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ स्केलमा चाहिँ कामहरू गर्यो, रोजगारी सिर्जनाहरू गर्यो, कल सेन्टरहरूकोबाट माध्यमबाट कल सेन्टरहरू चल्न सक्छ। अब त्यसपछि मोबाइल अथवा चाहिँ तपाईँको कम्प्युटर रिलेटेड एप्लिकेसनहरू बनाउन सक्छ युवाहरूले। अहिले पनि कैयौँले गरिरहेछ, नेपालको युवाहरूले फ्रिलान्सिङ हिसाबले चाहिँ एप्लिकेसनहरू बनाउँदै विदेशमा बेचिरहेछ। अलिअलि कोही इन्डिभिजुअल्ली, कसैले चाहिँ अलिक सङ्गठित हिसाबले भनिसकेपछि अब त्यसपछि यहाँ आएर पोखरामा त्यो खालको चाहिँ गतिशीलता बढ्ने भयो। त्यसैको माध्यमबाट अब रोजगारी सिर्जना हुने भयो। सबै मान्छे चाहिँ आइसिटीको इन्जिनियरै हुनुपर्छ भन्ने छैन नि त। त्यो इन्जिनियरलाई चाहिँ गाडी चलाउने ड्राइभर, त्यो इन्जिनियरको घरमा भात पकाइदिने या सरसफाइ गरिदिने अर्को मान्छे होइन, त्यसपछि उसको चाहिँ बगैँचामा पानी हाल्ने माली, रोजगारी त यसरी पनि त आउँछ, सेक्युरिटी गार्ड भनिसके। जब चाहिँ तपाईँको इकोनोमीमा त्यो खालको मोबिलिटी आउँछ, अहिले करिब 6 लाख जति चाहिँ पपुलेसन यहाँको स्थायी, अर्को 8-10 लाखसम्म अब हाम्रो भेरिएबल थाहा छैन, यो फ्लक्चुएट के अरे फ्लोटिङ पपुलेसन गरेर 10 लाख जति पपुलेसन हुनसक्ला। त्यति बेला पोखरा 20-25 लाखको सिटी बन्ला। त्यही बमोजिमको चाहिँ तपाईँको आवासीय एरियाहरू चाहिएला, त्यही बमोजिमको कमर्सियल एरियाहरू चाहिएला, त्यही बमोजिमको रिक्रिएसनहरू चाहिएला। त्यसरी चाहिँ अनि यसलाई डेभलप गर्न सक्यौँ भने अब त्यहाँनिर अब जाउँ है त। अब फर्क्यौँ माइकल पोर्टरको आएको डायमन्डमा। अब यहाँनिर चाहिँ फर्महरू बने, फर्महरूको बिचमा राइभल पनि भयो। अब उनीहरू एकदम कम्पिटिसनमा, नेक टु नेक कम्पिटिसनमा चाहिँ गएर चाहिँ अब आइसिटी प्रडक्टहरू निकालिरहेछन् भनिसकेपछि अब फर्म स्ट्राटेजी र राइभलरीको पाटोमा हामीलाई टेन्सन भएन। डिमान्ड कन्डिसन यो चाहिँ तपाईँको हामी कहाँ अब के छ भने इन्जिनियरको क्वालिटी हाम्रो राम्रो छ, राम्रा इन्जिनियर हामीले निकालेका छौँ, तर उनीहरूको ज्याला सस्तो छ। त्यो कारणले गर्दाखेरि डिमान्ड अब बढ्यो। हाम्रो चाहिँ इन्जिनियरहरूको क्वालिटी राम्रो छ, उनीहरूले मेहनत गरेका छन्, सफ्टवेयरमा हार्डवेयरमा केमा अब उनीहरूले आइसिटीमा गरेका राम्रो गरिरहेछन्। त्यो चिजको अब संसारभरि चाहिँ उनीहरूको डिमान्ड छ, त्यसले गर्दा संसारभरि उनीहरूको माग छ, डिमान्ड कन्डिसन बढ्यो। अब यतापट्टि फ्याक्टर कन्डिसनमा कुरा गर्दा हामीसँग चाहिँ ह्युमन रिसोर्स भयो, सँगसँगै चाहिँ अरू चाहिँ आइसिटी रिलेटेड इन्फ्रास्ट्रक्चरहरू भयो चाहिँ। त्यो कारणले गर्दाखेरि अरू त्यसको लागि सपोर्ट गर्ने युनिभर्सिटीदेखि लिएर आइटी पार्कदेखि लिएर गएर सानातिना चाहिँ ट्रेनिङ सेन्टरहरूदेखि लिएर अप्टिकल फाइबरहरूदेखि लिएर अरू पूर्वाधार डाटा सेन्टर होइन चाहिँ ती सबै चिजहरू बन्यो। अब भनिसकेपछि फ्याक्टर कन्डिसन पनि भयो। त्यसपछि सपोर्ट इन्डस्ट्री, अब त्यसको लागि चाहिने अरू चिजहरू के हो त, सानोतिनो कुराहरू जस्तो चाहिँ कम्युनिकेसनहरू गरिदिनको लागि चाहिँ अब त्यो खालको चाहिँ सपोर्ट गरिदिने संस्थाहरू, त्यसपछि जे चाहिँ यहाँ चाहिन्छ डिभाइसहरू चाहिँ गरिदिने, भनौँ न जे त्यो ठुलो चाहिँ बिग इन्डस्ट्रीले जे सपोर्ट खोज्छ त्यो सपोर्ट गरिदिने चाहिँ अरू सानातिना इन्डस्ट्री त सँगसँगै आइ नै हाल्छ। एउटा चाहिँ ठाउँमा गएर कसैले चाहिँ अलिक ठुलो बिजनेस लगायो भने बाहिर एउटाले चिया पसल खोले जस्तरी होइन, यतापट्टि खाजा पसल खोले जस्तरी तपाईँको ठुलो चाहिँ एउटा आइसिटीमा एउटा चाहिँ मोमेन्टम आइसकेपछि त्यसको लागि सपोर्टको लागि चाहिने सानातिना बिजनेसहरू त आइहाल्छ, एसएमइजहरू त आइहाल्छ। त्यसले गर्दा यसरी चाहिँ हामीले यसलाई एउटा भाइब्रेन्ट सिटी बनाउन सकिन्छ, इकोनोमिकली एक्टिभ सिटी बनाउन सकिन्छ र यही कारणले रोजगारी सिर्जना हुन्छ, यही कारणले इकोनोमिक मोबिलिटी आउँछ, यही कारणले गर्दा नेपाल सरकारको ट्याक्स बेस इन्हान्स हुन्छ, यही कारणले गर्दा हाम्रो वैदेशिक रोजगारीमा गएको युवाहरूको चाहिँ जाने दर घटाउन हामी सक्छौँ। खास गरी अब अरब मलेसियाको कुरा नगरौँ जो छोटो अवधिलाई केही वर्षलाई जान्छ। हामी कहाँ त चुनौती या तनाव त अहिले के छ भने अमेरिका, अस्ट्रेलिया, युरोप जाने चाहिँ जस्ता देशहरूमा जाने, जहाँ गएर युवाले उतै घरजाम गरेर बसेको छ हाम्रो चाहिँ यङ जेनेरेसनले। त्यस्ता युवाहरूलाई चाहिँ हामी एक त जानबाट रोक्न सक्छौँ, अर्का गइसकेका युवाहरूलाई अब बिजनेसको अपर्च्युनिटी अब पोखरामा भयो, बिजनेसको क्लाइमेट बन्या छ, आइसिटीमा एउटा ठुलो चाहिँ तपाईँको स्केलमा काम गर्न खोजिरहेको छ पोखराले, ल त्यहाँ आऊ भनेर उनीहरूलाई इन्भाइट गर्न सकिन्छ। एउटा मात्रै चिजमा यसरी फोकस गरेर जानुपर्छ। त्यो भयो भने मात्रै
इकोनोमीमा मोमेन्टम आउँछ। भोलि यो गण्डकी प्रदेशको राजधानीले चाहिँ ल गण्डकी प्रदेशको राजधानी भनेको नेपालको बेङ्गलोर हो, अमेरिकाको सन्दर्भमा कुरा गऱ्यो भने यो चाहिँ नेपालको सिलिकन भ्याली हो भन्ने तरिकाले हामी जान सक्यौँ भने त्यसपछि चाहिँ अनि बल्ल चाहिँ हामीले अलिकति पहिचान दिन सक्छौँ, अनि बल्ल हामीले ब्रान्डिङ गरेर हाम्रो ब्रान्ड अन्तर्राष्ट्रिय बजारमा बिक्छ, अनि बल्ल चाहिँ हाम्रो इकोनोमीमा मोबिलिटी आउँछ। अदरवाइज चाहिँ सबै कुरा सबैले गरिरहेपछि चाहिँ कहिले पनि हामी निष्कर्षमा पुगिँदैन, हाम्रो प्रतिस्पर्धात्मक क्षमता बढ्दैन। यही नै कुरा माइकल पोर्टरले भनेका छन्। त्यो थ्योरिटिकल कुरा मैले गरेँ, त्यसपछि पोखरालाई एउटा मोडलिङ गरेर मैले यहाँहरूको अगाडि व्याख्या गरेँ। यसरी साथीहरू त्यसो भए कि पोखरामा त आइसिटीको चाहिँ बनाउने अब थाहा छैन, मैले यसमा अरू 2-4वटा चाहिँ मैले मोडलिङ गरेका विषयहरू थिए। नेपालमा चाहिँ मैले एक्जाममा लेख्दाखेरि जुन कुरा चाहिँ मैले असम्भव कुराहरू त लेखिनँ, तर चाहिँ अरू क्लासिकल कुराहरू लेख्ने कुराहरू भन्दा पनि केही क्षेत्रमा अलिकति फरक नगरिकन हुँदैन भन्ने तरिकाको चाहिँ मेरो आन्सर थियो। त्यसले गर्दाखेरि चाहिँ जस्तो मैले पोखरालाई मैले लेख्ने अवसर त पाइनँ, मलाई प्रश्न सोधिएन हामीलाई, तर चाहिँ मैले पोखरालाई चाहिँ आइसिटीमा केन्द्र मैले आफूले देख्दा सम्भाव्यता होइन। मैले एउटा व्यक्तिले मेरो आफ्नो व्यक्तिगत अध्ययनले देखेको कुरा गलत पनि हुनसक्छ, मैले पोखरालाई नै राम्ररी नबुझिया पनि हुनसक्छु, त्यस्तो रहेछ भने म सम्पूर्ण पोखरावासीसँग क्षमा पनि चाहन्छु। तर चाहिँ यसरी जान सकिन्छ भन्ने कुराहरू गरिसकेपछि अब साथीहरूले कुरा गर्नु होला, त्यसपछि अन्य क्षेत्रमा पनि यही गर्दा भइगयो, अन्य क्षेत्रको सम्भावना के छ भन्ने कुराहरू पनि आउला। 1-2वटा कुराहरू गरौँ। जस्तो हाम्रो सन्दर्भमा अलिकति हाइड्रो पावरको सम्भावना कम देखिएको कारणले थोरै अलिकति निराशाजनक अवस्था चाहिँ प्रदेश नम्बर 2 को छ। प्रदेश नम्बर 2 मा नेचुरल रिसोर्सहरू पनि अब त्यो हाइड्रो भनौँ न, अब चाहिँ उसको चाहिँ नदीनालाहरू कम भएको कारणले नेचुरल रिसोर्समा उनीहरू पछाडि छ, त्यसले गर्दाखेरि चाहिँ पपुलेसन पनि डेन्स छ। त्यो कारणले गर्दा प्रदेश 2 को सम्भावना के हुन्छ त, त्यो त के होपलेस हो भन्ने कुराहरू आउला। एउटा चाहिँ म होप प्रदेश 2 को पनि कुरा गर्छु। जस्तो चाहिँ मलाई ठ्याक्कै थाहा छैन, यो टेक्निकल विषय हो, मैले अलिअलि चाहिँ एउटा अब्जर्भरको रूपमा हेर्दाखेरि मैले के देखिरहेको छु भने प्रदेश 2 लाई चाहिँ हामीले प्रदेश 2 को युवाहरूमा चाहिँ उनीहरूको म्याथ र साइन्स चाहिँ धेरै राम्रो छ नलेज। इभन मेरो गाउँमा मैले स्कुल पढ्दाखेरि पनि त्यही प्रदेश 2 बाट एकजना टिचरले गएर चाहिँ म्याथ पढाउनुहुन्थ्यो, अर्को टिचरले साइन्स पढाउनुहुन्थ्यो। त्यो कारणले गर्दा त्यहाँको युवाहरूको त्यो पोटेन्सियालिटीलाई अब हामीले क्याच गर्नुपर्छ र उनीहरूलाई त्यही क्षेत्रको चाहिँ तपाईँको स्पेसिफिक तरिकाले क्लस्टर बनाएर गएर उनीहरूलाई इन्गेज गर्नुपर्छ। अहिले हामीले पोखरालाई आइसिटीको कुरा गऱ्यौँ, अब म प्रदेश नम्बर 2 लाई जेनेरिक मेडिसिनको चाहिँ हिसाबले क्लस्टर बनाउनुपर्छ भन्छु। जेनेरिक मेडिसिन यो भनेको प्याटेन्टको चाहिँ क्लेम नपर्ने, अब त्यसको चाहिँ अवधि भुक्तान भइसकेको मेडिकल फर्मुलामा औषधि बनाएर बेच्ने हो। इन्डियाको कुरा गर्दाखेरि चाहिँ इन्डियाले चाहिँ 19 अरब डलर चाहिँ बेच्दो रहेछ एक वर्षमा। 19 अरब डलर भनेको नेपालको टोटल चाहिँ त्यही 2 वर्ष अगाडिको चाहिँ हामीले नेपालको निर्यात हेर्दा 97 अरब हाराहारीको चाहिँ निर्यात थियो भनेको लेस देन 1 अरब डलरको चाहिँ हाम्रो निर्यात थियो, टोटलै निर्यात। लेट्स से इन्डियाको 5% मात्रै हामीले चाहिँ जेनेरिक मेडिसिन इन्डियाले गर्ने निर्यातको 5% नेपालबाट जेनेरिक मेडिसिन निर्यात गर्न सक्यौँ भने हामी चाहिँ हाम्रो टोटल निर्यातलाई नाग्दो रहेछ। त्यसले भनिसकेपछि यसको सम्भावना छ कि छैन एक्सप्लोर गरौँ है त। इन्डियाले गर्न सक्ने हामीले इन्डियाको चाहिँ अब यतापट्टि होइन सिक्किमतिरका चाहिँ स्टेटहरूमा अरू कैयौँ ठाउँहरूमा चाहिँ यसलाई राम्रो चाहिँ इभन बङ्गलादेशको पनि मेडिसिनमा राम्रो छ, जेनेरिक मेडिसिनमा मैले चाहिँ खास गरी इन्डियाको अध्ययन गरेका थिएँ। इन्डियाको चाहिँ 5% मात्रै नेपालमा त्यो बिजनेस ल्याउन सकियो भने त्यसो त अहिले औषधिमै हामी 19-20 अरब चाहिँ हामी औषधि आयात गर्छौँ। अब सबै औषधि नेपालमा बन्दैन, केही न केही त हामीले बाहिरबाट ल्याउनुपर्छ। तर यसको चाहिँ डिफिसिट चाहिँ त जुन चाहिँ औषधिको ट्रेड डिफिसिट घटाउने कुरा आफ्नो ठाउँमा छ। 19-20 अरबको त हामीले औषधि निर्यात गरेसम्म ट्रेड डिफिसिटै ब्यालेन्स हुने हो। त्यसभन्दा पछाडि जेनेरिक मेडिसिनमा चाहिँ हामी अगाडि बढ्यौँ भने, त्यहाँबाट गयौँ भने मलाई लाग्छ आजको भोलि यो सम्भव छैन। अहिलेको चाहिँ जनप्रतिनिधिले आफ्नो कार्यकालमा यो गर्न सम्भव नहोला। 10 या 15 वर्षपछि प्रदेश नम्बर 2 लाई जेनेरिक मेडिसिनको हब बनाउन सकिन्छ। ठ्याक्कै पोर्टर्स मोडल लागू गर्नुपर्छ। अब त्यहाँ अब के गर्नु पर्यो त, केमिकल चाहिँ यो माइक्रोबायोलोजीदेखि लिएर गएर यो केमिस्ट्रीसँग रिलेटेड युनिभर्सिटिज या कलेज त्यहीँबाट एजुकेसन सुरु गर्ने भनेको एजुकेसनबाट हो साथीहरू। त्यसले गर्दाखेरि चाहिँ आजको भोलि रिजल्ट आउँदैन, अलिकति वर्ष मेहनत गर्नुपर्छ। सुरुमा त हामीसँग टिचरै पनि हुँदैन, प्रोफेसरै पनि हुँदैन, कहाँबाट ल्याउनुपर्छ, कति पैसा तिरेर ल्याउनुपर्छ। वी हेभ टु डु अल दिस थिङ्स। युनिभर्सिटीको इन्फ्रास्ट्रक्चरबाटै सुरु गर्नुपर्छ, ढुङ्गा केटी माटो बालुवाबाटै सुरु गर्नुपर्छ। त्यहाँबाट सुरु गरेर हामीले चाहिँ बनाऊँ 4-5वटा इन्डस्ट्रियल पार्क बनाऊँ जहाँ चाहिँ तपाईँको जेनेरिक मेडिसिनहरू प्रोडक्सन हुन्छ र त्यहाँ चाहिँ विदेशबाट एफडिआई लिएर आएर मेडिसिन प्रोडक्सन गर्नलाई हामीले चाहिँ आह्वान गरौँ। त्यसपछि अनि हाम्रो चाहिँ त्यहाँको 2 नम्बर प्रदेशको भाइ बहिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ म्याथमेटिक्स, साइन्स मध्ये पनि केमिस्ट्री अथवा बायोलोजी अथवा माइक्रोबायोलोजी यो विषयहरू तपाईँहरू पढ्नुहोस् भनेर प्रेरित गरौँ। त्यही खालका युनिभर्सिटी खोलौँ, उनीहरूलाई छात्रवृत्ति दिउँ, टफ कम्पिटिसन गराउँ, एकदम टफ चाहिँ प्रोफेसरहरू लिएर आउँ, जति भन्छन् त्यति पैसा तिरेर लिएर आएर चाहिँ पढाउँ, टफ मेन पावर निकालौँ। त्यही इन्टरप्रेन्योर जन्मिन्छ। भोलि तपाईँको त्यही जन्मेको बच्चाले चाहिँ तपाईँ मेडिसिन फ्याक्ट्री लगाउन सक्छ, अथवा चाहिँ
बाहिरबाट चाहिँ आएको ठुल्ठुलो चाहिँ तपाईँको एफडिआई मार्फत आयो भने छ कि मलाई थाहा छैन एफडिआई औषधिमा खुल्या छ कि छैन, तर चाहिँ जे होस् काहीँ न काहीँबाट चाहिँ अनि हामीले चाहिँ त्यो टेक्नोलोजी ट्रान्सफर गर्न सक्छौँ। त्यसपछि चाहिँ त्यो किन युनिभर्सिटीले रिसर्च गर्छ, रिसर्च गरेपछि उसले दिएको इनपुटको आधारमा चाहिँ युनिभर्सिटी सपोर्टेड इन्डस्ट्री भएपछि, रिसर्च ल्याबहरू सपोर्टेड युनिभर्सिटी के अरे तपाईँको इन्डस्ट्रीहरू भएपछि, रिसर्च सपोर्टेड चाहिँ तपाईँको चाहिँ प्रडक्सनहरू भएपछि त्यसले ढिलो चाँडो चाहिँ त्यसले चाहिँ मोमेन्टम लिन्छ। र मलाई लाग्छ 15 वर्षमा 10 देखि 15 वर्षमा प्रदेश नम्बर 2 लाई हामी चाहिँ तपाईँको जेनेरिक मेडिसिनको हब बनाइदिन सकिन्छ। अब तर त्यहाँ पनि फेरि चाहिँ अब बाटै बनाएर त्यहाँ पनि फेरि चाहिँ अब यिनै चाहिँ अब पुल पुलेसा होइन यिनै मात्रै चाहिँ विकास निर्माणका काममा हामी अल्मलिया छौँ। हामीले अलिकति फरक सोच्न सकिएन कि जस्तो लाग्छ। यो एउटा चाहिँ समस्या है साथीहरू। मैले भने यस्तै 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 चिजहरू जस्तो चाहिँ अब क्लस्टर बनाएर जाने कुराहरू हामीले धेरैचोटि भनेका छौँ। दाउन्नेदेखि हेटौँडासम्म प्रोडक्सनको क्लस्टर हुन्छ। यो चितवन जिल्ला चाहिँ सेन्टरमा छ अहिले। हाम्रो चाहिँ करिब करिब भोलि गएर इकोनोमी मतलब आर्थिक राजधानी हुने सम्भावना छ। जसरी चाहिँ तपाईँको अमेरिकामा वासिङटन डिसी राजधानी भए पनि न्युयोर्क अलिकति चाहिँ फाइनेन्सियल क्यापिटल छ, जसरी सिडनी के अरे अस्ट्रेलियामा सिडनी फाइनेन्सियल क्यापिटल छ, जसरी इभन इन्डियामा दिल्लीभन्दा मुम्बईको चाहिँ तपाईँको फाइनेन्सियल गतिविधि धेरै छ। थाहा छैन भोलिका दिनमा चाहिँ भरतपुर या चितवन चाहिँ तपाईँको नेपालको चाहिँ फाइनेन्सियल क्यापिटल बन्न सक्छ। त्यही भनिहालेँ मैले। चितवन एउटा होइन, फेरि यसलाई मैले क्लस्टरमा भनेको छु। दाउन्नेदेखि हेटौँडासम्म बिचमा बग्ने नारायणी नदीमा 4-5वटा ठुला ठुला पुलहरू, अनि चितवन र नवलपरासी जिल्लाको इन्टिग्रेसन, त्यसरी चाहिँ गएर उतापट्टि पनि तपाईँ मकवानपुरसम्म त्यो लेभलको इन्टिग्रेसन, हेटौँडा र काठमाडौँ 1 घन्टाभन्दा कम समयमा जोडिने। हेटौँडाबाट काठमाडौँ 1 घन्टाभन्दा कम समय, मान्छे चाहिँ 2 and 4 अफिस जान आउन सक्ने चाहिँ स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसपछि बल्ल त्यो क्लस्टर त्यो कोरिडोरले काम गर्छ। त्यसपछि बल्ल चाहिँ अनि प्रोडक्सन कस्ट कम पर्छ हाम्रो। त्यसपछि बल्ल काठमाडौँमा चाहिँ मूल्य नियन्त्रण हुन्छ। यसरी चाहिँ हामी जान सकिएला। अरू कयौँ क्षेत्रहरू छन् जस्तो चाहिँ त्यसपछि सुदूरपश्चिममा के होला थाहा छैन मलाई। अब तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ प्रदेश नम्बर 1 मा के होला होइन। लेट्स से सुदूरपश्चिममा चाहिँ अब दिल्लीको नजिक छ। अब इन्डियाको पनि वेस्टर्न पार्ट चाहिँ इन्डिया मोर डेभलप्ड छ होइन। गुजरात त्यतै पर्छ। त्यसले गर्दाखेरि चाहिँ प्रदेश नम्बर 2 मा हाम्रो मानौँ न कर्णाली हाइड्रो पावर बन्यो रे, हामीसँग बिजुली भयो। त्यसपछि त्यसलाई कसरी खपत गर्ने त भनिसकेपछि एउटा अर्को ट्राई गरौँ न, अर्को मोडल पोर्टस डायमन्ड मोडलमा हामी ट्राई गरौँ। के छ प्रदेश सुदूरपश्चिम प्रदेशमा चाहिँ हामी डाटा सेन्टर ल्याउन सक्छौँ। गुगलको डाटा सेन्टर, फेसबुकको डाटा सेन्टर ल्याउन सक्छौँ। साथीहरूले इन्टरनेट अफ थिङ्स त सुन्नुभयो होला। इन्टरनेट अफ थिङ्सको कारणले गर्दा पहिला एकचोटि हुने कम्युनिकेसन अहिले डिभाइसले इन्टरनेट अफ थिङ्सले काम गर्नको लागि चाहिँ मोर देन 20 या उस्तै परे 100 चोटि कम्युनिकेट गर्छ भनिरहेछ। त्यो अल द वे होइन एटलान्टिक कटेर कहाँको चाहिँ उहाँको डाटा सेन्टर पुगेर फर्किनुपर्छ भनिसकेपछि चाहिँ त्यत्रो लेभलको जुन चाहिँ त्यो धेरै कम्युनिकेसनको कारणले जुन चाहिँ अप्टिकल फाइबरहरूमा जुन जाम भइरहेछ, समुद्र मुनिबाट हालेको अप्टिकल फाइबरहरूमा जुन ट्राफिक बढिरहेछ, त्यो ट्राफिक बढेको चिजलाई घटाउनको लागि चाहिँ डाटा सेन्टर नराखि नहुने भएको छ। नम्बर 1। नम्बर 2 चाहिँ डाटा लोकलाइजेसनको जुन पोलिसी आयो अहिले, हाम्रो डाटा कहाँ गएर सुरक्षित हुन्छ? नेपालीको डाटा चाहिँ अमेरिकामा गएर सुरक्षित भएको कुरा चाहिँ हामीले मान्ने कि नमान्ने? त्यस्ता एप्लिकेसनहरू चल्न दिने कि नदिने? यहाँलाई थाहा छ अहिले चाहिँ पब्जीदेखि लिएर गएर चाहिँ होइन विच्याटसम्मका दुनियाँ चाहिँ एपहरू ब्यान्ड भएको धेरै ठुलो चाहिँ कुराहरू चलिरहेछ अहिले। यहाँले बुझ्नुभएको छ, म धेरै बोल्दिनँ। त्यसले गर्दा यस्ता चिजहरू डाटा लोकलाइजेसनको जुन कुरा छ, त्यो डाटा लोकलाइजेसनको र इन्टरनेट अफ थिङ्सको कारणले गर्दा अहिले चाहिँ सर्टन खालका डाटा सेन्टरहरूलाई क्लस्टरमा नराखि नहुने स्थिति छ। हामी फर्चुनेटली इन्डिया र चाइनाको बिचमा छौँ। हामी दुईटै देशप्रति न्युट्रल छौँ। हाम्रो डाटा हामी कुनै पनि हाम्रा छिमेकी देशको विरुद्ध प्रयोग गर्न दिँदैनौँ। त्यो कारणले गर्दा भोलि यस्ता ठुला कम्पनीहरूलाई हिजोदेखि हामीले चाहिँ नेपाल र के अरे इन्डिया र चाइनाको बिचमा हामी ट्रान्जिट बन्ने भनेर त भन्दै आयो नि, तर कहिले बन्न सकेका थिएन। अहिले रियल तपाईँको एउटा अपर्च्युनिटी आयो। एउटा अपर्च्युनिटी के आयो त भने जो चाहिँ तपाईँको चाइनामा इन्डियामा दुवैतिर चल्ने खालका एप्लिकेसनहरूको डाटा सेन्टर दुईटै देशमा राख्न चाहिँ खर्चिलो पर्छ भने नेपालमा राख्नुहोस्। हामी दुईटै देशको चाहिँ नागरिकहरूको विरुद्ध डाटाको गोपनीयताको सुनिश्चितता गर्छौँ भनेर हामीले कमिटमेन्ट दियौँ भने डाटा सेन्टरहरू आउन सक्ने सम्भावना छ। डाटा सेन्टरको चाहिँ यो साथीहरूलाई सामान्य कुरा लाग्ला, म अगेन यसको विशेषज्ञ त होइन। एउटा ठिक साइजको चाहिँ तपाईँको चाहिँ गुगलको डाटा सेन्टरमा 600 मेगावाटदेखि 800 मेगावाट बत्ती खपत हुँदो रहेछ। लार्जली यो चाहिँ तपाईँको कुलिङमा लाग्दो रहेछ। त्यसले गर्दा अहिले चाहिँ डाटा सेन्टरहरूलाई चाहिँ हिमालको नजिक राख्ने हो कि समुद्र मुनि राखेर चाहिँ तपाईँको त्यसको चाहिँ कुलिङको खर्च घटाउने हो कि विभिन्न खालको रिसर्चहरू भइरहेछ। हालाकि ल सुदूरपश्चिममा चाहिँ हामीले मजाले निकाल्यौँ होइन। कर्णाली पनि बन्यो, त्यसपछि महाकालीबाट पनि चाहिँ पञ्चेश्वर पनि बन्यो। त्यो सबै हामीसँग बिजुली भयो। त्यसलाई काठमाडौँ ल्याउन गाह्रो छ। कसरी खपत बढाउने? त्यही बिचमा चाहिँ मान्नुहोस् एउटा परिस्थिति कल्पना गर्नुहोस् त। ल गुगलले र चाहिँ फेसबुकले त्यसपछि ठुल्ठुला चाहिँ तपाईँको चाहिँ उहरूले चाहिँ
हैन। अब चाहिँ एप्लिकेसनहरूले ठुल्ठुला चाहिँ तपाईँको चाहिँ यो कम्प्युटर आइसिटी क्षेत्रका चाहिँ इन्डस्ट्रीहरूले चाहिँ नेपालमा 5वटा डाटा सेन्टर आयो अरे, डाटा सेन्टरकै क्लस्टर भयो अरे। त्यो सम्भावना छ भने रिसर्च गरोस् न, सुदूरपश्चिम प्रदेशले चाहिँ 2-5 करोड खर्च गरेर यसको सम्भाव्यता अध्ययन गराओस्, हुँदो रहेछ कि हुँदो रहन्छ। मैले मात्रै भनेको कुरा मेरो अध्ययन नपुग्या नि हुनसक्छ। भनिसकेपछि त्यो भयो भने त भोलि त्यहाँको जम्मै पावर पनि कन्जम्सन हुन्छ, कति रोजगारी सिर्जना होला। त्यो रोजगारी सिर्जना हुन्छ भने यसको सम्भावना छ भने अब सुदूरपश्चिम प्रदेशले त्यही खालको मेन पावर तयार, फेरि दे हेभ टु स्टार्ट फ्रम स्कुल, दे हेभ टु स्टार्ट फ्रम युनिभर्सिटी, जनशक्ति उत्पादन, अनि त्यसपछि पूर्वाधार। त्यसको लागि के चाहिन्छ, कति जमिन चाहिन्छ, कस्तो खालको चाहिँ तपाईँको अरू ठ्याक्कै अहिले भनेको फर्म स्ट्राटेजी त हुने भइहाल्यो ठुल्ठुलो फर्महरूको। अब डिमान्ड कन्डिसन, त्यसपछि फ्याक्टर कन्डिसन र चाहिँ सप्लाई साइड, सप्लाई इन्डस्ट्री, यसरी चाहिँ जे चिजहरू चाहिन्छ त्यसको तयारी गरौँ न हामी। यहाँभन्दा धेरै नहुनु साथीहरू, 2-4वटा मैले मोडलिङको कुराहरू गरेको छु। यसरी चाहिँ तपाईँको हामीले कम्पिटेटिभनेस बढाउनुपर्छ। कम्पिटेटिभनेस बढाउनको लागि चाहिँ पोर्टरको यो डायमन्ड मोडल एउटा चाहिँ युजफुल स्ट्राटेजी हो। म यसलाई अचुक औषधि हो पनि भन्दिनँ, यो युजफुल स्ट्राटेजी हो। मैले चाहिँ यसलाई वास्तवमै इन्टरलाइज गरेको छु, यो सम्भव छ जस्तो मलाई लाग्छ। हामी कहाँ चाहिँ डेभलपमेन्ट बजेटको या समग्रमा हाम्रो चाहिँ बजेटको पोर्टफोलियो म्यानेजमेन्ट नै हामीले कतै पनि केन्द्रित गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि क्षेत्रलाई अगाडि लान सकेनौँ। प्यारलली कामहरू अगाडि बढेका छन् तर कुनै पनि काम फिनिसिङ भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब यसरी धेरै कामहरूमा एकैचोटि चाहिँ हात हाल्ने भन्दा पनि काम छिमल्दै सक्दै जाउँ। 2टा 4वटा 5वटा 6वटा राम्रा कामहरू गर्दै जाउँ, टुङ्ग्याउँदै जाउँ। राम्रा त धेरै राम्रा छन्, मैले अरू काम नराम्रा भने होइन, सम्पन्न गर्दै जाउँ र त्यसपछि त्यसको चाहिँ डिभिडेन्ड, त्यसको चाहिँ एउटा चाहिँ बेनिफिट जनतालाई बाँड्दै जाउँ। त्यो रणनीति लिएर चाहिँ अगाडि जान सक्यौँ भने हामीले कम्पिटेटिभनेस बढाउन सकिन्छ। कम्पिटेटिभनेस बढाउन सक्यौँ भने क्लस्टर एप्रोचमा हामी जानुपर्छ। मैले अहिले भने सानो एउटा लेक साइड जत्रो क्लस्टरदेखि चाहिँ नेपाल, बङ्गलादेश, इन्डियाका सर्टेन स्टेट बिचको क्लस्टर, हिजो हामीले चाहिँ BBIN-मा चाहिँ भुटान, बङ्गलादेश, इन्डियाका चाहिँ नर्थ इस्ट इन्डियाका 8वटा स्टेट र नेपाल भनेर भनेको थियो। यो एक्ज्याक्टली त्यो ठ्याक्कै एउटा क्लस्टर थियो। यस्तै क्लस्टर एप्रोचमा हामी जानुपर्छ। त्यहाँ हामीले छिमेकी बिचमा कस्तो खालको पार्टनरसिप गर्ने, त्यसमा हामीले वर्कआउट गर्नु पऱ्यो। डिप्लोमेसी भनेको टाइम लाग्छ, आजको भोलि हुँदैन, वर्ष लाग्न सक्छ, हाम्रो जेनेरेसनमा नभ्याउन सक्छ। तर हामी देशभित्रका चाहिँ सर्टेन एरियालाई क्लस्टर बनाएर जान सक्ने कुरा हामी हाम्रै पालामा गर्न सक्छौँ, 4-5 वर्षभित्रै गर्न सक्छौँ र रियल डिफरेन्स दिन सक्छौँ। त्यसो गर्न सकियो भने भोलिका दिनमा आजको हाम्रो इकोनोमिक मोडल कस्तो देखिन्छ साथीहरू भने हामीहरूको चाहिँ अब नुनदेखि सुनसम्म सबै आयात गर्नुपर्ने अवस्था भएको कारणले अहिले चाहिँ हामी भनौँ न अब खसी पकाएको मासुदेखि लिएर गएर होइन, अब चाहिँ खाद्यान्नमा पनि हामी चाहिँ भएको कारणले गर्दाखेरि हामीले निर्यात भन्दा पनि डोमेस्टिक प्रोडक्सनमै ध्यान दिनुपर्ने हो कि जस्तो छ। यसलाई म एक्नोलेज गर्छु, यो सही कुरा हो। अर्को 15 वर्ष चाहिँ हामीले निर्यातका जति धेरै कुरा गरे पनि हामी चाहिँ यो कन्जम्सनका पाटोमा चाहिँ हामी आफू केन्द्रित भयौँ भने त्यो नै राम्रो हुन्छ। किनभने अबको दिनमा हरेक चाहिँ यो खाद्यान्नका सामग्रीहरू पनि आयात गरेर चाहिँ इकोनोमी चलाउने कुरा त्यति प्र्याक्टिकल हुँदैन हो। त्यसमध्ये चाहिँ भनौँ न इन्डिया गेट बासमती नै खान मन लाग्नेलाई तपाईँले चाहिँ जुन दिनसम्म जेठो बुढोले रिप्लेस गर्न सक्नुहुन्न, इन्डिया गेट बासमती 1 रुपियाँको नि खाद्यान्न ल्याउनु भनेर त सम्भवै छैन नि। कसैले चाहिँ इन्डिया गेट बासमती नै पस्किन्छ कुनै रेस्टुरेन्टले भने त्यसको लागि त बासमती त आउँछ, त्यो तपाईँले हामीले चाहेर पनि चाहिँ 1 गेडो पनि चामल नआउने त बनाउनै सक्दैनौँ। तर के हो भने त्यसलाई घटाउने, जति चाहिँ बासमती आएको छ त्यति जेठो बुढो हाम्रो चाहिँ पोखराको धान पनि निर्यात गर्ने, यसलाई ब्रान्ड बनाएर लेट्स से। त्यसरी चाहिँ 15 वर्षलाई करिब चाहिँ हामीले डोमेस्टिक कन्जम्सनमै ध्यान दिनुपर्ने जस्तो लाग्छ। त्यसपछि त्यो बिचमा चाहिँ हामीले अहिले भनेका यी कम्पिटेटिभनेसका सम्पूर्ण पूर्वाधारहरू बनाएर अनि त्यसपछि हामीले चाहिँ ओपन अप गर्नुपर्छ, हामी अन्तर्राष्ट्रिय बजारमा जानुपर्छ। तर त्यो बिचमा नि प्रयास चाहिँ गर्नुपर्छ। अहिले भइरहेको जस्तो पस्मिनामा, गलैँचामा, तयारी पोसाकमा जे हामीले चाहिँ निर्यात गरिरहेका छौँ, अब यो कला के अरे त्यहाँ आर्टका चाहिँ चिजहरूमा जे हाम्रो निर्यात भइरहेछ त्यसमा पनि त्यसलाई पनि कन्टिन्यू गर्ने, त्यसलाई पनि बढाउन प्रयास गर्ने, अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ त्यसबाट लाभ लिन हामीले प्रयास गर्ने, इकोनोमिक डिप्लोमेसीलाई अगाडि बढाउने, ती चिजहरूमा त हामी पछि हट्ने होइन। तर त्यति हुँदाहुँदै पनि 15 वर्ष चाहिँ डोमेस्टिक कन्जम्सनलाई फोकस्ड, त्यही 15 वर्षमा इकोनोमिक इन्फ्रास्ट्रक्चर यो खालको क्लस्टर एप्रोचमा कुन प्रोभिन्स या कुन जिल्ला या कुन इकोनोमिक कोरिडोर किन महत्त्वपूर्ण छ भने यहाँहरूलाई थाहा छ चाहिँ विराटनगर, धरान भन्यो भने 3टा जिल्ला पर्छौँ हामी। त्यहाँ चाहिँ मोरङ छ, सुनसरी छ, अनि के अरे 2टा जिल्ला होइन। त्यस्तै अरू कैयौँ चाहिँ ठाउँमा त्यस्तो परिस्थिति पर्छ। त्यसले गर्दाखेरि चाहिँ यी चिजहरूलाई चाहिँ हामीले जोड्नु पर्यो। कैयौँ पालिका पर्छौँ, कैयौँ जिल्ला पर्छौँ। त्यसले गर्दा अब हाम्रो अलिकति चाहिँ अहिले जिल्लाको चाहिँ बोर्डर नागेर जाने खालका पोलिसीहरू अलि छैनन्। अब त्यसले गर्दा थोरै पोलिसी पनि कानुन पनि यसलाई एउटा क्लस्टर हो भनेर घोषणा गरिसकेपछि त्यहाँ त्यो खालको चाहिँ कुराहरू इम्प्लिमेन्ट गर्न सकिने खालको फ्रेमवर्क बनाउनु पर्यो होइन। त्यसको लागि चाहिँ अर्को खालको कुनै एउटा पोलिटिकल संरचना चाहिन्छ कि एडमिनिस्ट्रेटिभ संरचना चाहिन्छ। जस्तो चाहिँ भनौँ न के अरे भरतपुर गैँडाकोट एउटा इकोनोमिक कोरिडोर हुनसक्छ,
एउटा क्लस्टर हुनसक्छ, तर जिल्ला फरक फरक पऱ्यो, पालिका पनि फरक फरक पऱ्यो। त्यसले गर्दा त्यहाँ बिचमै चाहिँ कानुन चाहिँ लागू नहुने। अझ विगतमा त त्यही चाहिँ वारिपारि नारायणीको वारिपारि फोन हान्दाखेरि चाहिँ कोड नम्बर हानेर हान्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा यस्ता यस्ता चिजहरूबाट जसले चाहिँ यो कस्ट बढाइरहेछ, जसले ब्यारियर क्रिएट गरिरहेछ, ती चिजहरूलाई हटाउने, क्लस्टर बढाउने, पोलिसीमा हार्मोनाइजेसन ल्याउने। अब त्यो दुईटा नगरपालिकाले कन्सोर्टियममा गर्न सक्ने, कोड सेयरिङ गरेर गर्न सक्ने कानुनले फ्रेम दिएको छ, त्यसलाई अभ्यासमा ल्याउने। यस्ता धेरै जिल्लामा, धेरै क्षेत्रमा यी चिजहरू गरेर चाहिँ अलिकति इकोनोमीमा चाहिँ मोबिलिटी ल्याउने कुराहरू गरौँ। स्टेरियोटाइपबाट सोचेर अब चाहिँ गरिरहेका कुरालाई अलिकति प्रभावकारी मात्रै बनाऊँ भन्ने हिसाबले जाने कुरा चाहिँ त्यो अब त्यसलाई मैले इभोल्युसनरी एप्रोच भन्छु। अहिले कुरा गरेको चाहिँ टु सम एक्सटेन्ट रिभोल्युसनरी एप्रोच नै हो। रिभोल्युसनरी एप्रोच त्यो पनि सरकारले दिएको लिगल फ्रेमवर्कभित्र बसेर, सरकारले दिएको सबै पोलिसी गाइडेन्सभित्र बसेर, तर अलिकति रिसोर्स छरिन नदिएर कन्सन्ट्रेटेड हिसाबले र अलिकति टार्गेटेड हिसाबले जाने कुरा। यसरी नै भने साथीहरू, अब तपाईँलाई म फेरि सोध्छु अहिलेको क्वेसन। म मेरो भिडियोको करिब अन्तिममा आएँ र सायद मलाई लाग्छ यो चाहिँ राष्ट्रिय विकासमा निजी क्षेत्रको चाहिँ भूमिकाको यो अन्तिम भिडियो पनि हुनुपर्छ। मैले अब यसमा चाहिँ थप सोचेको छैन। 7-8वटा भिडियो हामीले बनायौँ। त्यसपछि चाहिँ यसमा एफडिआईको कुरा गऱ्यौँ, त्यसपछि चाहिँ गएर सामाजिक सुरक्षाको कुरा गऱ्यौँ र त्यसपछि अब अहिले चाहिँ अलिकति क्लस्टर एप्रोचको चाहिँ डेभलपमेन्टको कुराहरू गऱ्यौँ। यहाँहरूलाई कस्तो लागिरहेछ? अब हामी अर्को विषयमा जाउँला। यसपछि चाहिँ कुन विषय हुन्छ म यहाँहरूसँग पछि सेयर गरौँला। अब यो बिचमा चाहिँ मैले अलिकति बढी निराशा पस्केको थिएँ, किनभने मलाई फ्रेङ्कली भन्दाखेरि चाहिँ नेपालमा धेरै कुराहरूमा हामीले चाहिँ रियालिटी या तथ्याङ्कमा आधारित भएर भन्दा पनि अलि सेन्टिमेन्टल भएर होइन, अलिकति चाहिँ भित्र हृदयबाट दिमागबाट भन्दा पनि मुटुबाट चाहिँ हामी यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छौँ। ती कुराहरू नट लाइकली है, त्यो भइरहेको छैन र निकट भविष्यमा भइहाल्छ जस्तो पनि छैन। त्यसले गर्दाखेरि चाहिँ मैले अलि हार्स हिसाबले चाहिँ सम्भव छ म धेरै निराशावादी कुरा गर्दिनँ, मेरो भनाइ नै हो। तर हामीले हाम्रो चाहिँ इन्भेस्टमेन्टको चाहिँ पोर्टफोलियो मिलाएर फोकस गरेर यो चिजमा हामी जाने। बरु थाहा छैन, अब एकचोटि चाहिँ म्यान्डेट लिएर आएको सरकारले गर्न सक्दैन भने अल पार्टी कन्सेन्सस गरे भयो। हाम्रो यहाँको सम्भावना के हो त्यो बारेमा चाहिँ हालाकि पार्लियामेन्टहरूमा त सबै चाहिँ दलहरूको, सबै चाहिँ स्टेक होल्डरहरूको, इभन पार्लियामेन्टभन्दा एक्सटेन्डेड हिसाबले अरू स्टेक होल्डरहरूलाई पनि, अरू ओपिनियन मेकरहरूलाई पनि राखेर पहिचान गरेर त्यसमा चाहिँ हामी अलिक अडिनु पऱ्यो कि। अनि अलिकति चाहिँ नयाँ कुराहरू दिएर चाहिँ जनताको चाहिँ मन जित्ने प्रयास गर्ने भन्दा पनि हामीले बोलेका कुराहरू पुरा गरेर विश्वास जित्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा विश्वास जित्ने मोडलमा जाउँ। परिवर्तन गर्न वर्षौँ लाग्छ, एउटा चिज बन्न वर्षौँ लाग्छ, तर बनेका चिजहरू दिगो बनाऊ र ती चिजहरू जनताको हितमा अधिकतम प्रयोग गर्न सकिने खालका चाहिँ चिजहरू बनाऊ भन्दै मैले चाहिँ अब यो राष्ट्रिय विकासमा निजी क्षेत्रको लगानी, निजी क्षेत्रको भूमिका भन्ने विषयमा चाहिँ अरू यावत कुराहरू गरिसकेपछि, धेरै चाहिँ अप्ठ्यारा, धेरै कम सम्भावना भएका कुराहरू गरिसकेपछि आज चाहिँ सम्भावना भएको एउटा कुरा गरेर मैले आफूले पढेको, मैले ट्रेनिङ लिएको विषयहरू पनि यहाँहरूको अगाडि राखेर यो चाहिँ अलिकति क्लस्टर एप्रोचमा गएर डेभलपमेन्टलाई अलिक फोकस्ड गरेर जाउँ र त्यही नै चिजहरू यहाँहरूले चाहिँ सायद मलाई चाहिँ परीक्षामा पनि भन्नुपर्छ जस्तो लाग्छ। र फेरि म करिब यो भिडियो अब टुङ्ग्याउँछु र फेरि अब तपाईँलाई त्यही प्रश्न गर्छु। तपाईँ कुनै मन्त्रालयको योजना आयोगको तपाईँ सहसचिव हुनुहुन्छ, तपाईँको हातमा यति करोडको अथवा यति अरबको चाहिँ एउटा आयोजना छ, तपाईँलाई दुईटा प्रदेशमध्ये एउटा प्रदेशमा मात्रै तपाईँ यो कार्यक्रम लैजान सक्नुहुन्छ। एउटा प्रदेशमा के पनि आर्थिक गतिविधि छैन, सुस्त छ, उसले धेरै गर्न सकिरहेको छैन। अर्को प्रदेशले गरेको छ तर उसको गति अलिकति बढाउनु पर्ने छ, उसको गति चाहिँ मा पुस गर्नलाई रिसोर्स पुगिरहेको छैन। तपाईँ चाहिँ योजना आयोगको सहसचिव हुनुभयो, तपाईँ यो आयोजना कुन प्रदेशमा लागू गर्नुहुन्छ? तपाईँलाई त्यही प्रश्न गर्छु। अहिले भने मैले सुतेकोलाई चाहिँ उठाउनुहुन्छ कि उठेकोलाई दौडाउनुहुन्छ? त्यसो त हामीसँग चाहिँ यी चिजहरू गर्नलाई, रिजनल इकोनोमिक डेभलपमेन्टका कुराहरू गर्नलाई चाहिँ क्लस्टरहरू बनाउन, इन्डस्ट्रियल पार्कहरू बनाउन, सेजहरू बनाउन वास्तवमा यो चाहिँ अब प्रदेश लेभलमा अब प्रदेशहरूले यो क्षेत्रमा अलिक फोकस गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। तर हाम्रोमा चाहिँ के भइदियो भने चाहे कर छुट दिने विषयहरू हुन्, चाहे अरू सहुलियत दिने विषयहरू हुन्, चाहे जग्गा प्राप्ति गरिदिने विषयहरू हुन्, जो चाहिँ एउटा बिजनेस एन्टिटीले जे खालको सहयोग राज्यबाट माग्छ, जे खालको सहयोगको उसले अपेक्षा गर्छ, जे चिज इन्डियामा खोसाखोस भएको छ, मैले तपाईँहरूलाई भनेकै थिएँ टाटा नानोको एक्जाम्पल होइन, वेस्ट बेङ्गलले चाहिँ बनाउनु दिन्न भन्ने, उता गुजरातले आइज भन्ने इन्भाइट गर्ने, यो खालको चाहिँ अलिक खोसाखोस हुने कुराहरूमा चाहिँ हाम्रो देशभित्र चाहिँ अलिकति लिगल्ली, अलिकति यो ट्याक्स लगायतका चाहिँ कुराहरूमा पोलिसीमा चाहिँ हाम्रा प्रदेशहरू त्यति धेरै स्वतन्त्र चाहिँ छैनन्। उनीहरूले धेरै कुरा चाहिँ तपाईँको नयाँ आउने इन्डस्ट्रीलाई दिन सक्ने अवस्था चाहिँ छैन। उनीहरूको चाहिँ त्यो अलिकति स्पेस अलिक कमै छ, ब्रेथिङ स्पेस। तर पनि समग्रमा यो चिजलाई यसरी गरौँ भनेर भन्दाखेरि चाहिँ सङ्घीय सरकार पनि कन्भिन्स नहुने कुरा छैन। त्यसले गर्दा यो मोडलबाट हामी जानुपर्छ। र साथीहरूलाई फेरि पनि भन्छु,
के गर्नुहुन्थ्यो तपाईँले चाहिँ त्यो गर्न नसकेको प्रदेशलाई चाहिँ सहयोग गर्नुहुन्थ्यो कि त्यो अलिकति हिँडिरहेकोलाई दौडाउनुहुन्थ्यो? उत्तर तपाईँको हो। हस्, मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। हस् साथी।